मैले अब कार्यक्रम प्रारम्भ गरेँ। नेपाल स्रष्टा समाजद्वारा आयोजित यस दशैं विशेष सृजनात्मक कार्यक्रममा हामी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा नेपाल स्रष्टा समाजका संरक्षक पवन आलोक, उपाध्यक्ष गोविन्दमान सिंह कार्की लगायतका स्रष्टा समाजका मित्रहरू हुनुहुन्छ र आज हामीले विशेष आमन्त्रण गरेका आजको विशेष उपस्थिति कवि दिनेश अधिकारी, कवि गीतकार दिनेश अधिकारीलाई आज हामीले आमन्त्रण गरेका छौँ। त्यो सँगसँगै मैले वरिष्ठ स्रष्टाहरू वनमाली निराकारलाई यहाँ देखिरहेको छु। वनमाली निराकारलाई पनि मैले हार्दिक स्वागत गर्न चाहे। त्यसै गरी समीक्षक, समालोचक र स्वयं कवि महेश पौड्याललाई पनि देखिरहेको छु। कवि प्रहलाद पोखरेल, वरिष्ठ कवि प्रहलाद पोखरेल हामीसँग हुनुहुन्छ। त्यस सँगसँगै आज हामी ज्योति साहित्य प्रतिष्ठानका मणिराज सिंह पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। गायत्री चपागाई हुनुहुन्छ हामीसँग। विनोद नेपाल एकदम हरियो आयो स्क्रिनमा, विनोद नेपाल हुनुहुन्छ। डाक्टर पुष्कर भट्ट, शान्तिप्रिय वन्दना, प्रलय सको मकवानपुर अध्यक्ष हुनुहुन्छ। आयाम कार्की, नेपाल हरि राणाबाट, तारक धिताल, धेरै लामो समयपछि मैले तारक धिताललाई यस्तो यो साहित्यिक जमघटमा आज मैले देख्ने अवसर प्राप्त गरेँ। तारक धितालजीको चाहिँ खास गरी केटाकेटीहरू, बच्चा बच्चीहरूलाई सडकबाट कसरी व्यवस्थित गर्ने भन्ने कुरामा उहाँको आफ्नो योगदान छ। तारकजी साहित्यिक पनि हो। र त्यसै गरी अब मसँग त्यति धेरै नेपाल हरिजी भइहाल्नुभयो, विनोद नेपाल भइहाल्नुभयो। मसँग त्यति धेरै अन्तर्क्रिया नभएका केही मित्रहरू अशोक दुवाडी, विनायक पन्त, सुजन तिमिल सिन्हा, तिलक पौडेलहरूलाई पनि मैले यहाँ देखिरहेको छु। र मैले आज चाहिँ मैले अघि पनि अलिकति छुस्स अनौपचारिक कुराकानीमा बताएँ, क्यामेराले कविता लेख्ने दृष्टान्त बिडारी पनि मैले यहाँ देखेको छु। दृष्टान्त बिडारी चाहिँ वास्तवमा 2058 सालमा जन्मेका भर्खरका युवा हुन्। यिनी वातावरण विज्ञानमा स्नातक तह दोस्रो वर्ष त्रिचन्द्र कलेजमा अहिले पढ्दैछन्। यिनी राम्रो फोटोग्राफी गर्छन् र यिनको फोटोग्राफीमा चाहिँ यिनको रुचि चरा हो। यिनको रुचि चरा हो र यिनले चाहिँ 2076 सालमा आयोजना गरिएको एउटा प्रतियोगितामा वाइल्ड लाइफ फोटोग्राफीतर्फ उत्कृष्ट 10मा यिनी परेका थिए। दृष्टान्त बिडारीले सानो समयमा नै, छोटो समयमा नै आफूले एउटा फोटोग्राफीका माध्यमबाट एउटा परिचय बनाउन सफल एकजना युवा फोटोग्राफर हुन् भन्ने मलाई लाग्छ दृष्टान्त। र म दृष्टान्त बिडारीलाई चाहिँ आज विशेष रूपमा म दृष्टान्त बिडारीलाई म यहाँ स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले आज विशेष रूपमा स्वागत गर्ने चाहिँ अर्को भाइ छन्। दृष्टान्त बिडारी क्यामेराले कविता लेख्छन्, मैले अघि पनि भने, तर विमर्श दाहाल चाहिँ शब्दहरूले चित्र लेख्छन्। विमर्श दाहालका कविताहरू उत्तिकै राम्रा लाग्छन् मलाई। र म यो कार्यक्रमको सुरुवातमा चाहिँ म के गर्न चाहन्छु भने, म आजको कार्यक्रमको पहिलो रूपमा चाहिँ पहिलो प्रस्तुतिका रूपमा म दृष्टान्तलाई म पेश गर्न चाहन्छु। दृष्टान्त बिडारीलाई चाहिँ आफूले खिचेका उत्कृष्टतम, किन आफूलाई फोटोग्राफीतिर इन्ट्रेस्ट भयो र आफूले खिचेका उत्कृष्टतम उनका सबै फोटाहरू मैले हेर्दाखेरिमा चराहरूका फोटाहरू छन्। ती तपाईँहरूले पनि हेर्नुभयो भने मैले कतिपय पत्र पत्रिकामा दृष्टान्त बिडारीका फोटाहरू पनि मैले देखेको छु। उनसँगबाट क्रेडिट लिएर छापिएका केही तस्बिरहरू पनि मैले देखेको छु। त्यसै गरी एउटा कुन मलाई ठ्याक्क अहिले पत्रिका चाहिँ आएन, एउटा कुन पत्रिकामा उनकै बारेमा एउटा फिचर छापिएको पनि मैले देखेको छु। म उनको प्रशंसा पनि गर्न चाहन्छु। यही बिचमा मदन राज थापा र भावना खनाल दुईजना आइपुग्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहे। दृष्टान्त, मैले तपाईँलाई को होस्ट बनाएको छु। दृष्टान्तजीले अलिकति आफ्नो बारेमा भन्दै आफ्ना केही तस्बिरहरू तपाईँ सेयर गर्नुहोस् हाम्रो स्क्रिनमा। नमस्कार सबैजनालाई, नमस्कार। विधान सरलाई मलाई अपर्च्युनिटी दिनुभएको धेरै धेरै धन्यवाद। अनि सरले मेरो नाम त सरले भनि नै हाल्नुभयो। म 20 वर्षको मान्छे, यो फिल्डमा कसरी लाग्यो भनेर धेरैजनाले सोध्ने गर्छन् मलाई।
मेन कुरा चाहिँ आफ्नो इन्ट्रेस्ट नै भयो, बच्चैदेखि नै चराहरू अनि वन खोला नालाहरूमा रमाइरहने बानी, त्यस्तै परिवेशमा हुर्किएँ पनि म। अनि पछि पढाइ पनि त्यही पाटोतर्फ लाग्यो, त्यसैले पनि यही विषयमा बढी इन्ट्रेस्ट छ मेरो चाहिँ। अनि मैले चाहिँ खासमा अहिले रिसेन्टली लकडाउनको समयमा चाहिँ हेटौडा र हेटौडा वरिपरिको क्षेत्रमा चाहिँ धेरै फोटोग्राफी गरेँ चराहरूको। यहाँ चाहिँ योभन्दा अगाडि चाहिँ चराहरूको न अध्ययन भएको थियो न नै फोटोग्राफी नै भएको थियो यो एरियामा चाहिँ। अनि अहिले लकडाउनको यो 7-8 महिनाको समयमा चाहिँ सेफ्टी मेजर लिएर नै मैले चाहिँ अलिअलि एक्सप्लोर गरेको थिएँ। ल मैले खिचेको फोटोहरू देखाउँछु। यो जुन चरा चाहिँ तपाईँहरू देख्नुहुन्छ यसलाई चाहिँ अहिले त हामीले केही पनि यसले ठिक छ, देखियो गुड। यो चरालाई चाहिँ हामीले इङ्ग्लिसमा ब्ल्याक बाजा भन्छौँ, नेपालीमा चाहिँ कालो जुरेबाज भनिन्छ यसलाई। यो चाहिँ चिल परिवारको चरा हो। नेपालमा चाहिँ यो चरा चाहिँ एकदम कम देखिन्छ, तराई भूभाग र मध्य पहाडमा चाहिँ अलिक धेरै देखिन्छ। तैपनि खासै धेरै मान्छेहरूले चाहिँ यस चराको फोटो खिच्ने अथवा अध्ययन गर्ने चाहिँ कसैले पनि गरेको छैन, किनभने बाहिर नेपाल बाहिर चाहिँ प्रशस्त मात्रामा पाइन्छ, तर नेपालभित्र चाहिँ कम नै देखिने चरा हो। यो चाहिँ ग्रेट बार्बेट भन्छन् इङ्ग्लिसमा, अनि नेपालीमा चाहिँ न्याउली चरी भनिन्छ यसलाई। यसले चाहिँ न्याउली चरी भनिन्छ। अनि मैले यो फोटो चाहिँ गोदावरी, काठमाडौँको गोदावरीमा खिचेको तस्बिर। अनि यो चरा चाहिँ रुखमा गुड बनाएर, रुखमा आफ्नो चुच्चोले पाल बनाएर चाहिँ त्यहाँभित्र गुड बनाएर अन्डा कोरल्ने गर्छ। यसले चाहिँ खुबी भनेको न्याउली चरी पनि त्यस्तो रहेछ। यसलाई चाहिँ लेसर गोल्डन ब्याक भनिन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ लाचे। एकछिन, ठिक छ, अहिले देखियो। नेपालीमा चाहिँ यसलाई लाचे भनिन्छ, कालो ढाडे लाचे भनेर भनिन्छ। इङ्ग्लिसमा उडपिकर प्रजातिको चरा हो यो चाहिँ। अनि यसले पनि त्यस्तै गरी यो र न्याउली चरी एउटै परिवारको नभए पनि यसले पनि रुख फोडेर नै गुड बनाएर अनि त्यहाँ अन्डा कोरल्ने गर्छ। मैले हेटौडामै खिचेको तस्बिर। यो चाहिँ भुँडीफोर गरुड। नेपालको तराई भूभागमा प्रशस्त मात्रामा पाइन्छ, तर संसारबाट चाहिँ हाम्रो स्क्रिनमा आउनु बाँकी छ त्यो। ठिक छ। नेपालको तराई भूभागमा चाहिँ प्रशस्त मात्रामा पाइन्छ यो चरा, तर संसारभरिबाट चाहिँ लोप हुन थालिसकेको चरा मध्ये पर्छ। यसलाई भुँडीफोर गरुड भनिन्छ नेपालीमा। यो चाहिँ तराई क्षेत्रमा चाहिँ धानबारी अथवा पानी जम्मा भएको ठाउँहरूमा चाहिँ सर्पो अनि भ्याकुता स्याकुता खाएको देखिन्छ यसलाई चाहिँ। यो चरा चाहिँ क्रेस्टेड सर्पेन्ट इगल भनिन्छ इङ्ग्लिसमा, अनि नेपालीमा चाहिँ काकाकुल भन्ने चरा। यहाँ स्क्रिनमा आइसकेको छैन बाबु, एकछिन। ए अब आयो। मैले एउटा के सुझाव दिन मैले बिर्सेछु भने यस्तोमा सेयर गर्दाखेरिमा आफूले सेयर गर्ने चिजहरू बनाएर पहिला पिडिएफ फाइल बनाउने, पिडिएफमा रोकिँदैन, अनि यस्तो सेयरिङमा चाहिँ रोकिन्छ। मैले त्यो सुझाव दिन बिर्सेछु। यो चरालाई चाहिँ इङ्ग्लिसमा क्रेस्टेड सर्पेन्ट इगल भनिन्छ, अनि नेपालीमा चाहिँ काकाकुल हामीले सुनिरहेको शब्द पनि हो काकाकुल। यो चराको नाम चाहिँ काकाकुल। यसले चाहिँ प्रमुख गरी चाहिँ सर्पो अनि मुसाहरू खाने गर्छ। यो चाहिँ ठुलो नै हुन्छ, किनभने एकदम घना जङ्गलमा पाइने भए पनि यो चाहिँ एकदम ठुलो हुन्छ, किनभने यसको शिकार पनि त्यही अनुसारले ठुलो हुन्छ, किनभने चराहरू अनि त्यसपछि मुसा सर्पहरू खाने काम गर्छ यसले चाहिँ। यो चरा चाहिँ हाम्रो घर वरिपरि नै भइराख्ने चरा हो। हामी सबैले एकचोटि चिबे चरा भन्ने सबैले सुनेकै होला। यो चरा चाहिँ कस्तो हुन्छ भने हाम्रो घर वरिपरि नै तारहरूमा अथवा घर वरिपरि सानो कुनै बोटहरूमा चाहिँ गुड बनाएर
बस्ने चरामा पर्छ। अनि यो चराको बारेमा एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने ठुलो ठुलो चिलहरू जस्तो चराहरूलाई चाहिँ यो चराले चढेर त्यो चराहरूको ढाडमा चढेर ठुङ्नी र आफ्नो गुँडबाट टाढा भगाउने गर्छन्। एकदमै नमान्ने खालको चरा हुन्छ यिनीहरू चाहिँ। चरा त देखिरहेको, तर चराको यो तरिकाको यो बेलाको फोटोग्राफी चाहिँ हामीले अहिलेसम्म नोटिस गरेका थिएन मैले चाहिँ। यो पनि अर्को रहेछ। यो चरालाई चाहिँ हामी इङ्ग्लिसमा चाहिँ रेड नेप्ड आइबिस भनिन्छ र नेपालीमा चाहिँ कर्रा सावरी भनिन्छ यो चरालाई। सावरी। यो हजुर, यिनीहरू चाहिँ अलि बढी हिलो भएको ठाउँमा बस्ने र गडेउला देख्दाखेरि ठुलो देखिए पनि यिनीहरूको आहार चाहिँ एकदमै सानो हुन्छ। जस्तै गडेउला अनि सानो गङ्गटाहरू खाने गर्छन् यो चराले चाहिँ। अनि यिनीहरू चाहिँ जीवनभरिको लागि जोडी बनाएर बस्छन् यो चराहरू। यो पनि हामी सबैले देखिरहेकै चरा मध्ये पर्छ होला, बकुल्ला, सानो सेतो बकुल्ला भनिन्छ यसलाई नेपालीमा। यो पनि हाम्रो घर वरिपरि नै पानी जम्मा भएको ठाउँ अथवा कुनै पोखरीहरू छ भने चाहिँ त्यहाँनिर सानो सानो किरा अनि माछाहरू खाएर बस्ने गर्छ यो चरा। यो चाहिँ ग्रेटर ऱ्याकेट टेल्ड ड्रङ्गो भन्छौँ इङ्ग्लिसमा, अनि नेपालीमा चाहिँ भीमराज चिबे। अघि हामीले जुन दुईवटा चिबे देख्यौँ त्यसकै परिवारको चरा हो यो चाहिँ। यसमा चाहिँ यसको विशेषता चाहिँ पुच्छर छ, किनभने एकदमै सामान्यतया भन्दा एकदम लामो र पातलो पुच्छर हुन्छ यसको चाहिँ। यो पुच्छर चाहिँ भालेले पोथीलाई रुजाउन खोजेको बेला चाहिँ यो पुच्छरले आफ्नो नृत्य देखाएर चाहिँ यसले पोथीलाई चाहिँ फकाउने गर्छ। हजुर, यो चाहिँ कुथुर्के, यो चरा चाहिँ छिर्के कुथुर्के भन्छौँ नेपालीमा। यो फोटोमा देखे अनुसार यहाँ चाहिँ यो चाहिँ आफ्नो गुँडभित्र यसले अन्डा कोरेको बेला थियो। म अलि त्यो समयमा चाहिँ चराहरूको नजिक जानु भनेको चाहिँ उनीहरूलाई स्ट्रेस दिनु हो, जसले गर्दा चाहिँ चराहरूले आफ्नो गुँड छोडेर भाग्न खोज्छन् र त्यो बच्चा चाहिँ पछि अब बिचल्ली हुन्छ बच्चाहरूको भनेर चाहिँ म अलि टाढै बसेर खिचेको थिएँ यो फोटो चाहिँ। त्यही भएर यो चाहिँ आफ्नो यो ठुँडले आफ्नो चुच्चोले चाहिँ यो रुखमा पाल बनाएर अनि त्यहाँभित्र अन्डा बनाएर अन्डा कोर्ने गर्छ। यसलाई यो चरा चाहिँ इङ्ग्लिसमा ट्राइकलर्ड मुनिया भनिन्छ। अनि नेपालीमा चाहिँ यसको ठेट नेपाली नाम चाहिँ कतिपय चराहरूको भेटिँदैन पनि, यसको पनि त्यस्तै छैन। किनभने अब यो चरा चाहिँ बाहिरी देशमा पाइने चरा हो र नेपालमा चाहिँ अलि वर्ष अगाडि, अलि शताब्दी अगाडि यसलाई चाहिँ बाहिरबाट ल्याइएर यहाँ इन्ट्रोड्युस गरेको स्पेसिस हो। यो चाहिँ नेपालको पहिल्यैदेखि नेपालमा पाउने चरा चाहिँ होइन, यो पछि इन्ट्रोड्युस गरेर ल्याएको। यो चाहिँ जलेवा, मैले यो फोटो चाहिँ काठमाडौँको टौदहमा लिएको। यो चाहिँ यो चरा चाहिँ जलेवा, इङ्ग्लिसमा कोर्मोरेन्ट भन्छ, नेपालीमा चाहिँ जलेवा भनिन्छ, ठुलो जलेवा भनिन्छ। यसको विशेषता चाहिँ के हो भने यो चाहिँ पानी मुनि भित्र छिरेर चाहिँ माछा लिएर निक्लिने गर्छ। आहारा पानी मुनि छिरेर धेरै ठुल्ठुलो माछा निकाल्ने गर्छ यसले चाहिँ। यो फोटोमा देखिएको चाहिँ यो एउटा अगाडि भएको जलेवाले पानीभित्र छिरेर माछा निकालेको थियो ठुलो, मैले टौदहमा लिएको। र पछाडिको चरा चाहिँ त्यो आएर खोसेर खानको लागि आइरहेको थियो। यो अर्को फोटो छ मसँग एउटा। यो चरा चाहिँ नेपालमा चाहिँ जाडो महिनामा मात्र आउने गर्छ। यहाँ चाहिँ यो चरा चाहिँ नेपालमा जाडो महिनामा मात्रै आउने गर्छ, किनभने सामान्यतः अरू याममा चाहिँ यो चरा समुद्री तटमा बसेर चाहिँ समुद्रमा माछाहरू मार्ने र त्यही खाने गर्छ। यो जाडो महिनामा चाहिँ मुख्य गरी
काठमाडौँको टौदह अनि हेटौडामा पनि अलिअलि आउँछ। ठुल्ठुलो पोखरीहरू भएको ठाउँमा चाहिँ माछा खानको लागि आउने गर्छ यो चरा चाहिँ। यसरी माछा निकालेको बेलामा चाहिँ एकअर्का जुधेर खोज्छन् र जसले भेट्छ त्यसले नै माछा खाने गर्छ। ओहो, यो त गजब रहेछ। हजुर, यो चाहिँ ठुलो माछा निकालेको थियो। यो मैले यो तस्बिर खिच्दाखेरिको रमाइलो कुरा चाहिँ के छ भने मैले यो खिचिहालेँ, यसले माछा निकाल्यो, मैले खिचिहालेँ एक दुई सट फोटो, तर बिचराले माछा खानै पाएन। अर्कोले आएर खोज्न खोजेको, माछा उम्केर भाग्यो, दुइटैले खान पाएन। दुइटै जित्दाखेरि कसैको नि फाइदा भएन, माछाको चाहिँ फाइदा भयो। यो चाहिँ हामीले घर वरिपरि पनि देखिरहेको लोखर्के। यो लोखर्केलाई चाहिँ पहाडी वन लोखर्के भन्ने गरिन्छ। मुख्य गरी पहाड भूभागमा यो फोटो खिच्दा चाहिँ मैले एकदम पानी परिरहेको बेला थियो, अलिअलि सिमसिम। अनि चराको फोटो खिच्न गएको, चरै भेटिएन, बाहिरै निस्किएन, खिच्नै पाइएन। अनि निराश भएर फर्किँदै थिएँ, एउटा रुखमा निदाइरहेको भेटेँ मैले यसलाई चाहिँ। एकदमै धेरै नजिक पुगेपछि मात्र चाहिँ रुखमा मजाले निदाइरहेको भेटेँ। अनि त्यही बेला खिचेको फोटो हो यो चाहिँ, पहाडी वन लोखर्के। यो चाहिँ सुनचरी, रङ हेर्दा पनि सुन जस्तै भएको हुनाले चाहिँ यसलाई नेपालीमा कालो टाउके सुनचरी भनिन्छ। यो चाहिँ अहिले भर्खरै बच्चा नै भएको हुनाले चाहिँ यसको टाउको धेरै कालो छैन। अलि उमेर बढ्दै गएपछि टाउको पुरै कालो हुने र जिउ चाहिँ अझै गाढा पहेँलो हुनुपर्छ। त्यही भएर कालो टाउके सुनचरी भनिन्छ यसलाई नेपालीमा। यो चरा चाहिँ यसको पनि अरू कुनै कुनै चराहरू चाहिँ यसको पनि नेपाली नाम चाहिँ छैन। इङ्ग्लिसमा चाहिँ यसलाई आइबिस बिल भनिन्छ। अनि यो पनि कस्तो नेपालमा एकदमै कम भेटिने चरा मध्ये पर्छ। यो पनि यो चाहिँ गरिब महिनामा चाहिँ लाङटाङ भ्यालीमा चाहिँ लाङटाङ खोलाको वरिपरि बस्छ र जाडो महिनामा चाहिँ फेरि हेटौडा अनि कोशी टापु यो दुईटा क्षेत्रमा चाहिँ आउने गर्छ। पोहोर साल चाहिँ मैले यो कहाँ खिचेको फोटो? यो मैले हेटौडामै खिचेको छ। यो चाहिँ कस्तो भने हेटौडा र कोशी मात्र आउनुको कारण चाहिँ यसको किनभने यहाँको खोलाहरूमा चाहिँ सिङ्गल एउटा सानो सानो ढुङ्गा भएको हुनाले छेउछेउमा उसले चाहिँ आफ्नो चुच्चोले एउटा ढुङ्गा हटाउने बित्तिकै त्यहाँ मुनि भएको किरा खान सजिलो हुने भएर चाहिँ यो क्षेत्रमा बढी आउने गर्छन् यिनीहरू चाहिँ एकदम। तर हेटौडाको कुरा गर्नु पर्दा चाहिँ कोशीमा चाहिँ यिनीहरूको वासस्थान संरक्षण भएको छ। तर हेटौडामा चाहिँ फेरि कस्तो छ भने यिनीहरूको वासस्थानसँगै जोडिएर चाहिँ क्रसरहरू अनि बालुवा चाल्ने ठाउँहरू भएको हुनाले चाहिँ एकदम नराम्रो स्थिति छ भनौँ न यहाँ चाहिँ यो चराहरूको लागि। अब जाडो महिनामा आज पनि म यो आयो कि भनेर खोज्न गएको थिएँ, अहिलेसम्म आएको छैन। आउँछ कि आउँदैन पनि थाहा छैन यो वर्ष, किनभने वासस्थान एकदमै उ भएको थियो पोहोर सालदेखि नै। यो चाहिँ रानीचरी, इङ्ग्लिसमा मिनीभेट भनिन्छ अनि नेपालीमा चाहिँ रानीचरी। कति सुन्दर रहेछ यो पनि। हजुर, यो चाहिँ भाले हो रानीचरीको। चराहरूमा पनि धेरै ध्यान दिने हो भने चाहिँ के देखिन्छ भने सबै चराहरूको चाहिँ पोथीभन्दा भाले चाहिँ बढी राम्रो भएको देखिन्छ। सबै जनावरहरूमा पनि चराहरूमा पनि पोथीभन्दा चाहिँ भाले धेरै आकर्षक भएको देखिन्छ। रङहरूको हिसाबले पनि र बनावटको हिसाबले पनि पोथीभन्दा चाहिँ भाले बढी आकर्षक देखिन्छ। मानिसको उल्टो। हजुर। यो चराको नाम चाहिँ सर चञ्चले सुडसुडिया भनिन्छ नेपालीमा। सुडसुडिया त सुनेकै हो। हजुर, चञ्चले सुडसुडिया भनिन्छ। यो चाहिँ सुडसुडिया परिवारको चाहिँ नेपालमा पाइने सबैभन्दा सानो चरा हो। अनि खोलाको वरिपरि बसेर चाहिँ यो पनि त्यही बालुवामा र सानसानो ढुङ्गा मुनि फट्याङ्ग्रा खोजेर खान्छ। तर नेपालमा चाहिँ जाडो महिनामा बाहिरबाट अब धेरै जस्तो समुद्री तटबाट नै जाडो महिनामा चाहिँ नेपाल आउने गर्छ। मैले यो फोटो चाहिँ राप्ती खोलामा हेटौडाको राप्ती खोलामा खिचेको फोटो।
चराको नाम चाहिँ कटुस्टौके मुरली चरा। यो त आफूले यो चरा कराउँदाखेरि चाहिँ मुरली बजाएको चाहिँ आवाज निकाल्ने भएको हुनाले चाहिँ यसलाई मुरली चरा भनिन्छ। मुरली चराले चाहिँ बढी गरी एउटा कुनै रुखमा बसेर पुतली र किरा फट्याङ्ग्राहरू उडिरहेको किरा फट्याङ्ग्रा चाहिँ हावामै समातेर अनि खाने गर्छ। यो फोटोमा पनि यसले पुतली समातेको थियो र त्यो पुतलीको जुन पखेटामा धुलो हामीले सबैले याद गरेकै होला, पखेटामा हुने धुलो, त्यो धुलो चाहिँ उडेर वरिपरि भएको राम्रो ब्युटिफुल। यो चाहिँ ठेउवा। ठेउवा हामी सबैले सुनिराखेकै नाम होला ठेउवा पनि। दसैँको टिकाको दिनमा त झन् महत्त्वपूर्ण मानिन्छ नि त। हजुर सर, यो चरा चाहिँ एकदमै राम्रो, त्यो निलो रङ पनि एकदमै राम्रो भएको हुनाले चाहिँ एकदमै नेपालमा पाइने सबैभन्दा राम्रो चरा मध्ये गनिन्छ। यो चरा पनि निकै नै सुन्दर हुन्छ र यो तस्बिर चाहिँ मैले हेटौडामै खिचेको। यो चाहिँ तराई क्षेत्रमा बढी पाइन्छ नेपालको, किनभने त्यो मौसम पनि र तराईको जङ्गल पनि यसको लागि एकदम राम्रो भएको हुनाले चाहिँ तराई क्षेत्रमा बढी भेटिन्छ। हामी सबैले सुनिरहेको अर्को नाम, यो चरालाई चाहिँ चखेवा भनिन्छ। चखेवाको जोडी भनेर हामी सबैले मैले आज ब्याकग्राउन्डमा यही राखेको छु। हजुर सर, हामी सबै सुनिरहेकै नाम हो नि चखेवा, चखेवाको जोडी भनेर हामी सबै सुन्छौँ। मेरो ब्याकग्राउन्डमा अनि यो चराले पनि जीवनभरिको लागि साथी बनाउँछ र नेपालमा चाहिँ जाडो महिनामा मात्र आउने गर्छन् यो चरा। अब बिस्तारै आउने बेला हुँदैछ। साइबेरियादेखिबाट जाडो महिना हुन चाहिँ नेपालमा उताको जाडो छल्न चाहिँ नेपालमा अलिक कम जाडो हुने भएको हुनाले चाहिँ नेपालमा ठुल्ठुलो पोखरीहरूमा देखिने गर्छन्। र यसले ब्रिडिङ गर्ने पनि नेपालमै अलि माथि 5000 मिटरको उचाइसम्म चाहिँ यसले जोडी बनाएर अनि फेरि साइबेरिया फर्किने गर्छ। हामी कहाँ जन्मेका बच्चाहरूको त नागरिकता हाम्रै हुनुपर्ने होइन र भने फेरि साइबेरिया जान्छ यो पनि हामी सबैले देखेकै जनावर होला, चित्तल। इङ्ग्लिसमा स्पोटेड डियर र नेपालीमा चाहिँ चित्तल भनिन्छ। यो फोटो पनि मैले हेटौडामै खिचेको फोटो। हेटौडामा चाहिँ एकदम सानो जङ्गल भए तापनि यो चित्तलको चाहिँ एकदम राम्रो पपुलेसन छ। मैले 50-60 वटासम्म चित्तल छ भनेर मैले एउटा मैले सोचेको चाहिँ 50-60 वटा छ भनेर सोचेको छु। यो चाहिँ भाले चित्तल हो। पोथीको चाहिँ के हुन्छ भने सिङ एकदमै सानो र वजनमा पनि एकदम सानो हुने गर्छ। भाले चाहिँ एकदमै ठुलो र सिङ पनि ठुलो हुन्छ। हेटौडामा चाहिँ रिसेन्टली एउटा त्यही जङ्गलमा नै एउटा भाले चित्तलले चाहिँ एकजना मान्छेलाई आक्रमण गरेर घायल पनि बनाएको भर्खरै 1-2 हप्ता अगाडि चाहिँ घायल बनाएको र अहिले ठिक हुँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले। माटी कोरे। अब चाहिँ लास्ट गरौँ है। हजुर सर, यो चाहिँ हामी सबैले किङफिसर भन्ने नाम त सुनेकै होला। यो चाहिँ किङफिसर, यसलाई चाहिँ त्यो त रातो हुन्छ किङफिसर भनिन्छ। रातो होइन सर, नेपाल सर धेरै किसिमको किङफिसर पाइन्छ नि नेपालमा, करिब 8-9 किसिमको किङफिसर पाइन्छ। यो चाहिँ क्रेस्टेड किङफिसर हो सर। यो चाहिँ बुङ्गे चरा। बुङ्गे चरा नि हामी सुनिरहेकै होला। चरा त्यो फुलको रस खाने र एउटै फुलमा चाहिँ घुमिरहने चरा हो। यो चाहिँ भाले हो। यसमा पनि हेर्दाखेरि चाहिँ भाले चरा चाहिँ धेरै राम्रो आकर्षक भएको देखिन्छ। यो चाहिँ मलाहा हुचिल। हुचिल पनि हामी सबैले सुनेकै नाम हो नि। यो चाहिँ मलाहा हुचिल, इङ्ग्लिसमा चाहिँ यसलाई ब्राउन फिस औल भनिन्छ। यो चाहिँ एकदमै ठुलो हुन्छ र यसले चाहिँ आफ्नो पन्जामा जे अट्छ सबै चिज खान्छ। यसले चाहिँ चरादेखि लिएर कुनै मरेको जनावरदेखि लिएर सबै चिज खाएको चाहिँ देखिएको छ यो चराले। यो चाहिँ अर्को बुङ्गे चरा, यसलाई चाहिँ कालो बुङ्गे चरा भनिन्छ। अनि यो चाहिँ हाम्रो घर वरिपरि नै भेटिने चरा। यसलाई चाहिँ मैले आफ्नै मेरो घर अगाडि सानो 5-10 वटा फुलको बोटहरू छन् ठुल्ठुलो, अनि त्यही बोटमा चाहिँ फुलको रस खान आउँदाखेरि मैले खिचेको तस्बिर हो। यो चाहिँ
अब मैले मेरो फोटोको प्रस्तुति चाहिँ यहीँ टुङ्ग्याएँ। ल ठिक छ बाबु, धन्यवाद। सबैजनालाई धन्यवाद, ल धेरै धेरै नमस्कार। धेरै धेरै धन्यवाद छ। हामीलाई एउटा नयाँ, अब कविहरूले प्राय गरेर यसरी गएर चराहरू हेर्न देख्न कमै मात्रै पाएका हुन्छन्। त्यस कारणले अब कविहरूलाई चाहिँ बाहिर चराहरू हेरेर पनि कविता फुर्न सक्छ भनेर पनि मैले ल ठिक छ, ल त्यसका लागि धेरै धेरै धन्यवाद। हामी सबैका तर्फबाट प्रशंसा छ, सबैका तर्फबाट प्रशंसा छ। पछि बोल्ने दिनेश अधिकारीले केही न केही कुराहरू पक्कै पनि भन्नुहोला। म यसपछि चाहिँ म अर्को भाइबाट जान चाहन्छु। मैले विमर्श दाहाललाई मैले आग्रह गरेँ। अब विमर्शका 2टा कविता हामी सुन्छौँ आज, त्यसपछि मात्रै अनि अरू कविहरूको कविताहरू सुन्नेतिर हामी जान्छौँ। आजका हाम्रा मुख्य 2टा प्रस्तुतिहरू, एउटा दृष्टान्त बिडारी र अर्को विमर्श दाहाल। र इन्ट्रेस्टिङ कुरा के छ भने दृष्टान्त बिडारीको डिबी हुन्छ, विमर्श दाहालको बिडी हुन्छ। यिनीहरूको त्यो नामको एक्रोनिम यदि बनाएर हेऱ्यो भने विमर्श दाहाल बिडी हुँदो रहेछ, दृष्टान्त बिडारी डिबी हुँदो रहेछ। एकदम डी र बीमा छन् यो 2जना भाइहरू। ल विमर्श दाहालजीका 2टा कविताहरू सुन्ने। सम्पूर्णमा नमस्कार। म विमर्श दाहाल। म चाहिँ सैनिक आवासीय महाविद्यालय सल्लाहकारी भक्तपुरमा क्लास 9 कक्षा 9मा पढ्छु। म 15 वर्षको भएँ र कविता लेख्न थालेको त्यस्तै 10 वर्ष, म 10 वर्ष हुँदादेखि लेख्न थालेको हो। र म अहिले चाहिँ यहाँ 2टा छोटो छोटो कविता सुनाउँछु। योभन्दा अगाडि दृष्टान्त दाइले यस्तो राम्रो राम्रा चराचुरुङ्गीको, यो वन्यजन्तुको राम्रो यो ज्ञान सहित केही प्रस्तुति गर्नुभयो। उहाँको लागि धन्यवाद र एकदम राम्रो लाग्यो, खुसी लागेको छ। विधान सरले हामी 2जनालाई जोडेर दाजुभाइ जस्तो बनाइदिनु भएको छ, यसको लागि हार्दिक आभार छ। र म ढिलो नगरिकन कवितातर्फ लागेँ। मेरो पहिलाको सुरु कविताको छ। मेरो पहिलो कविता मैले वाचन गर्ने पहिलो कविताको शीर्षक छ अवसान। अवसान। नाचिरहेको थियो बगैँचा, डुलिरहेथे भमरा। नाचिरहेको थियो बगैँचा, डुलिरहेथे भमरा। खै के भयो एक्कासी, धाउन छाड्यो माली, बन्दी भए फुलहरू। भमराहरू एउटा शोक गीत छोडेर कुनै अर्कै बगैँचातिर लागे। भमराहरू एउटा शोक गीत छोडेर कुनै अर्कै बगैँचातिर लागे। दूर एक कफिनको चेपमा टाँसिएको थियो मालीको परिचित तस्विर। उसको गलामा झुन्डिएको थियो तिनै फुलको एउटा निष्प्राण माला। धन्यवाद। यो मेरो पहिलो कविता। त्यसपछि मैले अर्को दोस्रो कविताको शीर्षक छ निर्णय गर्ने तिमी को हौ। निर्णय गर्ने तिमी को हौ। भरभराउँदो बनेपछि कोइलाले दाउरासँग विद्रोह गर्ने निर्णय सुनाए। भरभराउँदो बनेपछि कोइलाले दाउरासँग विद्रोह गर्ने निर्णय सुनाए। थप दाउरा आएनन् वार्तामा, अलिअलि बचेका फिलिङ्गमाथि मेरो भाइले पानी झम्किदियो। निकै झस्किए कोइला र कटाए अगेनको छातीमा अन्तिम रात निष्प्राण। भोलिपल्ट उनीहरूको जिउमा खरानीको कात्रो थियो। धन्यवाद। धेरै धेरै राम्रो छोटा कविता, तर एकदम राम्रो भाव सम्प्रेषण गर्ने कविताहरू हामीले सुन्यौँ दृष्टान्त बिडारीका विमर्श दाहालका। म अब झुक्किन लागेँ, यो 2जनाको नाममै झुक्किने भइसक्यो म। विमर्श दाहालका 2टा कविताहरू हामीले राम्रा कविताहरू सुन्यौँ। र वास्तवमा आजको यो कार्यक्रम चाहिँ यी 2जना युवाहरूमा समर्पित छ। यो कार्यक्रम तपाईँहरू 2जनाको भविष्य उज्जवल छ। तपाईँहरू राम्रो गर्नुहोस्। अहिले भर्खर 9 क्लासमा पढ्दैछु भन्दा त्यो 9को अगाडि मलाई 1 थपिदिन मन लाग्यो। त्यो 19 क्लासमा पढ्ने, मास्टर्स लेभलमा पढ्ने जस्तो त्यो एउटा विवेक, त्यो चातुर्य, त्यो बुद्धि, त्यो तीक्ष्णता, त्यो कवितामा त्यो सम्प्रेषण, त्यो बिम्बको खेल्ने, त्यो बिम्बसँग त्यसरी खेल्ने त्यो क्षमता भएको भाइ विमर्श दाहाल। र त्यसरी चाहिँ आफ्ना क्यामेराका माध्यमले त्यस्तो वाइल्ड लाइफ, चराचुरुङ्गीहरूको त्यसरी चराहरूमाथि कविता लेख्ने, चराहरूमाथि दृश्यको कविता लेख्ने भाइ दृष्टान्त बिडारी, तपाईँहरू 2जनालाई हामी सबैको तर्फबाट हार्दिक बधाई छ, धन्यवाद छ।
तपाईँहरू आजको कार्यक्रममा आउनुभयो। म अब यसपछि चाहिँ हाम्रो कार्यक्रमलाई एउटा नियमित रूपमा लिएर जान चाहन्छु। म यहाँ प्रवेशको क्रमलाई अलिअलि समात्न चाहेँ मैले, त्यसो हुँदाखेरिमा अन्याय हुँदैन कि जस्तो पनि लाग्छ। र म कविता वाचनको लागि मैले आग्रह गरेँ शान्ति प्रिय वन्दना। शान्ति प्रिय वन्दना पछि कविताको लागि तयार भइदिन मैले तिलक पौडेलजीलाई मैले आग्रह गरेँ। धन्यवाद सर, धन्यवाद। उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। दिनेश दाई हजुरलाई नमस्कार। म कविता भन्दा पनि आज मैले छोटा 3वटा मुक्तक लिएर आएको छु। सरले छोटो समय भन्नुभएको थियो र छोटो 3वटा मुक्तक। शान्तिजीको नेटमा समस्या आयो क्या? टक्कै बोल्दा बोल्दै रोकियो। शान्तिजीले पछि जोइन गर्छु म। शान्ति, हामीले तपाईँलाई हरायौँ। तिलकजी तपाईँ तयार हुनुहोस् त, समय खेर नफालौँ। शान्तिजी पछि आउनुहुन्छ, शान्तिजीको पछि गरौँला। तिलक पौडेल। प्लिज हस्, ल सबैलाई दिवाकालीन नमस्कार। म चाहिँ विशुद्ध यो सर्कलको लागि नयाँ, म एउटा काव्यानुरागी व्यक्ति, आफूले रचना गर्न त जान्दिनँ र पनि संयोग आएर चाहिँ यसमा उपस्थित भइसकेपछि जसरी अहिले भूमिका नबाधौँ, आफ्नो रचना सुनाऊ कृपया। के गरौँ, म अघि बढौँ? बढौँ अगाडि बढ्नु प्लिज। त्यसो भएको हुँदा अनि मैले पनि त्यसो भए अब यो कोरोना भाइरस लागिरहेको बेला कोरोना भाइरसको विषयमा चाहिँ यसो केही गद्य लेखी टोपलेको हुँदा अनि त्यही सेयर गरौँ भन्ने लागेर म उपस्थित छु। सबै अग्रज, उमेरका हिसाबले अनुज, तर अघि नै 19 कक्षा भनेर विधान सरले भन्दै अर्कोतर्फबाट एकदम अग्रज सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु र दशैं बितिहाले पनि शेष रहेका चाडबाडको हार्दिक शुभेच्छा र शुभकामना कोरोना मुक्त ढङ्गले मनाउन पाइयोस् भन्ने चाहना पनि प्रकट गर्न चाहन्छु। र म कोरोना भाइरस भनेर एउटा झन्डै अब भनिहालेँ काव्यानुरागी हुँ, तर पनि सुनाउने रहर गरेँ मैले। उचाइ निचाइको लागि अग्रिम यथोचित याचना गर्न चाहन्छु। निर्जीव आँखा छैनन् र पनि वासिङटनदेखि हुम्ला देखिरहेछ कोरोना भाइरस। निर्जीव आँखा छैनन् र पनि वासिङटनदेखि हुम्ला देखिरहेछ कोरोना भाइरस। हात छैनन्, कलम मसी छैन र पनि धरावासीको मृत्यु पञ्जिका लेखिरहेछ कोरोना भाइरस। विकास र विनाशको कर्णाल फुकिरहे थियो विश्व। विकास र विनाशको कर्णाल फुकिरहे थियो विश्व। अरू ग्राहदीको समेत खोजी गर्दै आज विश्व स्वास्थ्य संगठनले पनि हात ठडाइरहेछ। उपचारलाई पर्दाले छेकिरहेछ कोरोना भाइरस। हात छैन, कलम मसी छैन र पनि धरावासीको मृत्यु पञ्जिका लेखिरहेछ कोरोना भाइरस। मृत्यु उपर सञ्जीवनी छर्कने हिम्मत जुटाएका, मृत्यु उपर सञ्जीवनी छर्कने हिम्मत जुटाएका स्वास्थ्य वैज्ञानिकलाई लोप खुवाउँदै पल पलमा चर भित्र घुसेर जनजन्मलाई अल्प मृत्यु छेकिरहेछ कोरोना भाइरस। हात छैनन्, कलम मसी छैन र पनि त धरावासीको मृत्यु पञ्जिका लेखिरहेछ कोरोना भाइरस। हिँड्न खुट्टा नै किन चाहिँदो रहेछ र विश्वमा? हिँड्न खुट्टा नै किन चाहिँदो रहेछ र विश्वमा? नङ्का चर र औँलाका कापाबाट आफ्नो अस्तित्वमा कुर्लदै धरती स्वत्तर पार्न रोगीको बैशाखी टेकिरहेछ कोरोना भाइरस। हात छैनन्, कलम मसी छैन र पनि धरावासीको मृत्यु पञ्जिका लेखिरहेछ कोरोना भाइरस। र अन्तिममा निवेदन गर्छु, विवेकी बनी टोपलेर अत्याचार अति गर्यो ए मनुवा चराचर जगतमा। विवेकी बनी टोपलेर अत्याचार अति गर्यो ए मनुवा चराचर जगतमा। अब प्रकृतिप्रति प्रेम भाव दर्शाउ, सबै काम छाडेर बिगुल फुकी समाचार फिकिरहेछ कोरोना भाइरस। हात छैनन्, कलम मसी छैन र पनि धरावासीको मृत्यु पञ्जिका लेखिरहेछ कोरोना भाइरस। निर्जीव आँखा छैनन् र पनि वासिङटनदेखि हुम्ला देखिरहेछ कोरोना भाइरस। हजुर, मैले कोरोना भाइरसको विषयमा धन्यवाद तिलकजी, धन्यवाद तिलकजी। तिलकजीलाई हामीले धन्यवाद प्रकट गरौँ र म अब अरू जुन कविहरूलाई हामी आग्रह गर्छौँ कृपया अरू कुनै खालको भूमिका नभनिकन आफ्नो रचना पाठ गरिदिनु भयो भने समयप्रति न्याय गर्छौँ जस्तो लाग्छ मलाई। त्यसपछि मैले अब म प्रहलाद पोखरेलजीलाई म हार्दिक आग्रह गर्दैछु र तयार भएर बस्दैन मैले पवन आलोकज्यूलाई मैले अनुरोध गरेँ। प्रहलाद पोखरेल। धेरै धन्यवाद विधान सर। म एउटा गद्यात्मक संरचनाको रचना वाचन गर्छु आज। शीर्षक राखेको छु रोइरहेको माटो।
अचेत रहनाको आकर्षणले नतान्दो हो त? अचेत रहनाको आकर्षणले नतान्दो हो त हामी किन मन्द पार्थ्यौं भयभरको हाम्रो बुद्धिलाई? सचेत हुनाको पीडाले नपोल्दो हो त हामी किन बन्द गर्थ्यौं छँदाखाको हाम्रो शुद्धिलाई? बुद्धि हराएको छ अचेल, शुद्धि हराएको छ अचेल, पाताल भासिनाको पीर हुँदो हो त हामी किन आमन्त्रण गर्थ्यौं सरासर यसरी दुर्बुद्धिलाई? कतै आतंकको महामारी, कतै सन्तासको महापीर, खै कतै पनि देखिँदैनन् संगतिका उपत्यका र मैदान, जताततै विसङ्गतिका भिरै भिर। ठोक्किएर स्वार्थका अक्कर पहरामा कतै दुर्घटित भएको छ विचारको बाटो। ठोक्किएर स्वार्थका अक्कर पहरामा कतै दुर्घटित भएको छ विचारको बाटो। जेलिएर संकीर्णताका काँडेदार लहरामा कतै छेकिएको छ चेतनाको उज्यालो पाटो। विश्वास विखण्डित बनेको छ वाक्यहीन भएर, विश्वास विखण्डित बनेको छ वाक्यहीन भएर। आँखाहरू अलपत्र परेका छन् दृष्टिविहीन बनेर, अनि ठडिएर आफ्नै सामुन्ने अँध्याराको जङ्गे पहाड, अनि ठडिएर आफ्नै सामुन्ने अँध्याराको जङ्गे पहाड। अचेल आफ्नै अगाडि अनाचारको विशाल पहिरो, आज किन अवरुद्ध भएछ अनाचारको विशाल पहिरो? आज किन अवरुद्ध भएछ एकाएक मैले देखेको आस्थाको बाटो? आज किन रोइरहेछ अकस्मात मैले टेकेको धरतीको माटो? आज किन रोइरहेछ अकस्मात मैले टेकेको धरतीको माटो? धन्यवाद। आज किन रोइरहेछ अकस्मात मैले टेकेको धरतीको माटो? म केही भनिनँ, म सिधै पवन आलोकबाट जान चाहे। पवन आलोक तयार भएर बस्दैन, मैले मणिराज सिंहलाई हार्दिक अनुरोध गरेँ। पवन आलोक। पवन सर म्युट छ। पवन सरको बोली आएन, म्युट छ अझै। अनम्युट गर्ने हो? हजुर अहिले भयो, अब भयो। भयो? सरी है, सरी। हस्, नमस्कार सबैलाई, नमस्कार। ढिलो नगरिकन कविता सुरु गर्छु। शीर्षक छ मेरो टु डु लिस्ट। मेरो टु डु लिस्ट। जीवनको उत्तरार्धमा आइपुगेपछि जीवनको यो मोडमा पाइला टेकेपछि लाग्छ जिन्दगी बल्ल पो सुरु गरिएछ। यतिका वर्षहरू अर्थहीन बितेछन्। मेरो टु डु लिस्ट लम्बिँदै जाँदो छ, घट्छ कम बढ्छ धेरै, कामै काम कति काम, घट्दैन झन लम्बिन्छ। हरेक नयाँ वर्षमा पुरानो वर्षका बाँकी बक्यौता लिस्टहरू पुनरावलोकन गर्दै नयाँ प्रतिबद्धताहरू चाहनाहरू थपिँदा छन्। समय भड्किन लागिसक्यो, मृत्यु नजिक आइसक्यो, केही गर्न सकेको छैन यो देशको लागि, मानव समाजको लागि। सदा पराजित हुँदै आएको छु म आफैसँग आफ्नै विरुद्ध युद्ध गरिरहेछु म। जीवनको मूल्य खोज्दा खोज्दै, जीवनलाई बुझ्दा बुझ्दै ढिलो भइसकेछ। धेरै छैन समय बाँकी, तर पनि लाग्छ ढिलो भएको छैन अझै पनि। केही गर्नै पर्छ, दुई चार इँटा थप्नै पर्छ। जति बाँच्छौँ हामी, बाँचौँ अर्थपूर्ण जीवन। धन्यवाद, नमस्कार। धन्यवाद पवन सर, धन्यवाद। शान्ति प्रिय वन्दना, तपाईँलाई बिचमा हामीले सुन्न सकेनौँ र हामी बाहिर, तपाईँ हामीबाट बाहिर जानुभयो अघि। तपाईँ अहिले आइपुग्नु भएको छ, तपाईँ तयार हुनुहुन्छ? म तयार छु सर। ल शान्ति प्रिय सुनिरहनु भएको छैन? सुनिन्छ। म मुक्तक सुनाउँछु, म कन्टिन्यू मुक्तक पढ्छु। पुँजीवादको यो सस्तो बजारसँग डर छैन, पुँजीवादको यो सस्तो बजारसँग डर छैन, मुस्कान मेरो गहना श्रृङ्गारसँग डर छैन। पुँजीवादको यो सस्तो बजारसँग डर छैन, मुस्कान मेरो गहना श्रृङ्गारसँग डर छैन। यही समाजमा सुन्दर मूर्ति बनी मलाई निस्कनु छ, यही समाजमा सुन्दर मूर्ति बनी मलाई निस्कनु छ। छिनो र हतौडाको प्रहारसँग डर छैन, छिनो र हतौडाको प्रहारसँग डर छैन। शान्तिको फेरि गयो, शान्तिको बस्तीतिर झरेपछि थाहा पाएँ, सङ्गतमा उसको म परेपछि थाहा पाएँ।
जंगल छोडी बस्तीतिर झरेपछि थाहा पाएँ, संगतमा उसको म परेपछि थाहा पाएँ, बाघको छाला ओढेको बिरालो पो रहेछ। बाघको छाला ओढेको बिरालो पो रहेछ, नजिक आई म्याउ म्याउ गरेपछि थाहा पाएँ, नजिक आई म्याउ म्याउ गरेपछि थाहा पाएँ। अन्तिम मुक्तक। आफ्नाहरू भन्ने जति वार पार भएपछि, आफ्नाहरू भन्ने जति वार पार भएपछि, दुःखहरू शिरको टोपी गलाको हार भएपछि, आफ्नाहरू भन्ने जति वार पार भएपछि, दुःखहरू शिरको टोपी गलाको हार भएपछि, बढेका हुन् आत्मविश्वास चलेका हुन् पाइलाहरू, बढेका हुन् आत्मविश्वास चलेका हुन् पाइलाहरू, मेरो पीडा मेरै लागि उपहार भएपछि, मेरो पीडा मेरै लागि उपहार भएपछि। धन्यवाद। धन्यवाद धन्यवाद शान्ति। हामीले राम्रा मुक्तकहरू सुन्यौँ। यसपछि मैले अघि आग्रह गरिसकेका छु मणिराज सिंहलाई। म मणिराज सिंहलाई कविता वाचनका लागि, रचना वाचनका लागि मैले आग्रह गरेँ, देखेन मैले मणिराज सिंहलाई। मणिराज सिंह यहाँ हुनुहुन्छ? मणिराज सिंह ल, मणिराज सिंहलाई मैले नदेखेपछि म अब अलिकति आज चाहिँ आउट अफ वे जान चाहन्छु। म आउट अफ वे भनेको मैले के भने, प्राय गरेर विशेष अतिथिका रूपमा बोलाइएका मान्छेहरूलाई अन्तिममा मात्रै बोल्न दिने चलन हुन्छ, तर म आज त्यो अन्तिम गरिरहेको छैन, म बिचैमा बोलाउँदैछु। कवि दिनेश अधिकारी, हाम्रो साथी दिनेश हरि अधिकारी, हरि पनि जोडिदिएँ है मैले। तपाईँहरूमध्ये धेरैजनालाई दिनेशको नामको बिचमा हरि छ भन्ने थाहा छैन होला, अघि दिनेशको नामको बिचमा हरि पनि छ। कवि दिनेश अधिकारी, प्रशासक दिनेश हरि अधिकारी। अब साथीहरूको नाम चाहिँ बेग्ला बेग्लै नाम छ, म अहिले त भन्दिनँ। अघि यति बेला मैले यति बेला ती नामहरू चाहिँ म भन्न चाहन्न। ल, मैले दिनेश अधिकारीलाई दिनेशको आफ्नो कविता सहित, आफ्ना केही संक्षिप्तमा आफ्ना केही भनाइसहित अहिले अरूका सुन्न बाँकी नै छ। म एउटा कुरा त्यो पनि के प्रश्न पार्न चाहेँ भने, दिनेशलाई मैले बुक गरेको 2:30 हो, अघि 2:30 हो। म दिनेश पछि चाहिँ बरु म महेशकोमा आउँछु है। महेश चाहिँ एकछिन पर्खौँ, अघि म दिनेश पछि महेश पौडेलकोमा आउँछु। म पहिला म दिनेशलाई मैले आग्रह गरेँ। कवि दिनेश अधिकारी। धन्यवाद विधानजी। सबभन्दा पहिले त अब सहभागी हुन पाएँ। 2:30 बजेको सीमा छँदैछ, त्यतिमै पनि रमाएको छु। सबभन्दा पहिले दृष्टान्त बिडारी भाइले प्रस्तुत गर्नुभएको चराहरू हेरेपछि त्यो प्रस्तुति यति सुन्दर रह्यो, जानकारीमूलक पनि रह्यो मेरो लागि त। धेरै चराहरू नदेखेका चरा पनि देखेँ, केही चराहरू। तर हेर्दै जाँदा एकपछि अर्को सुन्दर चरा बन्नु पर्यो भने कुन बन्ने होला भन्ने पिर पो लाग्यो। बडो प्रतिस्पर्धा लाग्यो चराहरूका बीचमा, कुन बनौँ भनेर आफै दोधारमा परेँ। एकदम राम्रो प्रस्तुति छ। तपाईको लगन र मेहनतको म प्रशंसा गर्छु। विमर्श दाहाल भाइका 2टा कविताहरू सुनियो। ती 2टा कविता अघि विधानजीले भने जस्तो 19 क्लासमै पढे जस्तो कविताहरू रहे। छोटा तर साह्रै सुन्दर कविताहरू। म त्यसको व्याख्या गर्ने हैसियत राख्दिनँ। यति त्यो कविता पढ्दा त्यसले दिने आनन्द चाहिँ अनुभव गर्छु र मैले एकदमै आनन्द अनुभव गरेँ। विमर्श भाइलाई निरन्तर लेखन सफलताका लागि शुभकामना व्यक्त गर्छु। लेख्न नछोड्नु होला। तपाईहरुमाथि हाम्रो भविष्य अडेको छ, त्यो कुरा अब जिम्मामा लिए भयो हैन। अरूका बारेमा म भन्दिनँ, किनभने सबै मेरा साथीहरू हुनुहुन्छ। मैले त्यो गर्दिनँ। हिजो विधानजीसँग कुरा हुँदा गीती रचनाहरू बढी सुन्छौँ होला भन्ने सोचको कुरा भएको थियो, अनि त्यही हिसाबले मैले गीतका बारेमा म एकदमै छोटो आफ्ना कुरा राख्छु र एउटा गीत पढ्छु। गीत मेरो लागि कविता हो। म यसलाई जीवन जत्तिकै विस्तारित रूपमा हेर्न रुचाउँछु। यो छ पनि मान्छे जस्तै, त्यत्तिकै सरल, त्यत्तिकै जटिल।
त्यत्तिकै पूर्ण, त्यत्तिकै अपूर्ण, त्यत्तिकै स्वतन्त्र, त्यत्तिकै बन्दित। यसका विधानभित्र पसिसकेपछि आफूलाई स्वतन्त्र रूपमा लेख्छु भन्दा भन्दै पनि त्यहाँ बाँधिनु पर्ने परिस्थितिहरू छन्। अहिलेको नेपाली गीत यदा कदा लहर र रहरको विषय पनि भएको छ। फेरि पनि निराश हुनुपर्ने अवस्था पटक्कै छैन। केही प्रखर गीतकारहरू हुनुहुन्छ जसले गीतको यो बाटोलाई अगाडि बढाउने मात्र होइन, फराकिलो पनि बनाइराख्नु भएको छ। खास गरी 46 सालको परिवर्तनपछि प्राय प्रणय पिरती स्तुति र प्रकृतिको वर्णनमा सीमित रहेको नेपाली गीत अहिले नेपाली जनजीवन, राजनीति र सामाजिक सरोकारका विषय मात्र होइन, स्थानीय कला र संस्कृतिले पनि गीतहरूमा अभिव्यक्ति पाउन थालेका छन्। यो खुसीको विषय यसकारण हो कि गीत जीवन हो, यसले जीवन्तता प्रदान गर्न थालेको छ। यद्यपि प्राविधिक कुरा हो, फेरि पनि म चाहिँ गीतको केन्द्रीय भाव, जसलाई हामी स्थायी अथवा मुखडा भन्छौं, ले यो केन्द्रीय भावलाई अन्तराहरूले टेवा दिनुपर्छ भन्ने मान्यता राख्छु। एउटा गीत एउटा कथा पनि हो। मेरो लेखनले यस्तै अनुभव छ। सरलता वा ज्ञेयता गीतको प्राण हो। गीत सिर्जना भएकोले सिर्जनाले आफ्नो स्वरूप बदलिरहने कारण म यसलाई परिभाषामा बाँध्न पक्षमा कहिल्यै पनि थिइनँ र अहिले पनि छुइनँ। यति भनिसकेपछि म गीत पढ्छु। मैले अघि एउटा गीत पढ्छु भनेको थिएँ, भन्दै जाँदा दुईटा पनि पढ्न सक्छु समयले दिन्छ भने। एउटा गीत यसरी पढ्छु, यो प्रेमको गीत हो। कति हो कति मायाको बाटो, आँखाले बोल्छ ओठको साटो, मैले त भाके मायामै जुनी, माटोले छोडे मन हुन्छ बाटो। कति हो कति मायाको बाटो, जुर्यो कि कतै एकान्त भेट, नखाए पनि भरिन्छ पेट, लाग्दैन जाडो पुसैमा पनि, शीतल लाग्छ वैशाख जेठ। कति हो कति मायाको ढङ्ग, दोहोरी चल्छ एकान्तसँग, नपाए के बो लेखेर भन्न, बोलेकै हुन्छ जिउको अङ्ग। कति हो कति मायाको बाटो, आँखाले बोल्छ ओठको साटो, चोरेको माया झन् कति मिठो, चोरेको माया झन् कति मिठो, मनभरि सर्छ घामभन्दा छिटो, पर्दैन पिउनु पानीको तिर्खा, पानीको घुटको तृप्ति झै मिठो। कति हो कति मायाको शक्ति, चिम्लेनी आँखा भरिन्छ दृष्टि, तगारो हाली छेके नै पनि मायाले भोग्छ मनभित्रै मुक्ति। कति हो कति मायाको बाटो, आँखाले बोल्छ ओठको साटो। धन्यवाद। विधानजी, अर्को एउटा गीत पढौँ? ल, गीत मात्रै पढौँ। ठिक छ, गीत मात्रै। एकदम एकदम। यो भरिया माथि लेखिएको गीत। भरियाको जुनी पसिनाको चम्को उठाउने, छैन भने सातु सामल कुरै त हो बाटो कटनी। भरियाको जुनी पसिनाको चम्को उठाउने। मलाई थाहा छ धेरै चोटि झरी सुक्यो तिम्रो आङमा, भोक तिर्खा मनमै बाँधी हिँडिराख्यौ चर्को घाममा। भिरको बाटो अंश तिम्रो, भिरकै मात्र भर भो, घरको लागि पाउना तिमी, बाटै तिम्रो घर हो। भरियाको जुनी पसिनाको चम्को उठाउने, छैन भने सातु सामल कुरै त हो बाटो कटनी। मनमा काँडा धेरै बिजे, कति कति बिजे पाउमा, कहिले मलम लाउला खै सरकारले तिम्रो घाउमा। गाउँ खाने कथा जस्तै तिम्रो लागि देश भो, हुने खाने पुग्नेलाई तिम्रो निधार खेत भो। भरियाको जुनी पसिनाको चम्को उठाउने, छैन भने सातु सामल कुरै त हो बाटो कटनी। भरियाको जुनी पसिनाको चम्को उठाउने। धन्यवाद। राम्रो। मैले सकेँ। 2:30 सम्म त बसिन्छ। हामीले ताली म बजायौँ नि त। बस्छु। ल, 2:30 2:30 त आरामले बस्छु। मलाई अलिकति हतार मानेको हुनाले मैले महेशलाई बोल्न भन्नाले बोल्न होइन, मैले कविता पढ्न मात्रै भन्न खोजे। म आज महेशलाई दुईटा कुरा भने, एउटा आफ्नो कविता पढ्ने, अर्को दृष्टान्त बिडारीका चराहरूमाथि 2 मिनट बोल्ने। मैले यति आग्रह गरेँ।
महेश पौडेल। धन्यवाद विधान सर, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय दाजु दिनेश अधिकारी र अग्रज कविहरू जो यस कार्यक्रममा सामेल हुनुहुन्छ र अनुज पुस्ताका भाइ बहिनीहरू, म क्षमा याचना गर्छु। एकजना यी विमर्श भन्दा पनि साना बालक छन् आयुष केसी, जो अत्यन्त सुन्दर गीत गाइरहेका छन्, जो सारेगामा पमा पनि गएर नेपालको सान राखे। उनको एउटा गीतको अहिले लोकार्पण छ र त्यो कार्यक्रममा मैले जाने बाचा गरेको छु। उनी यो गीत त मेरो होइन, यो भन्दा अगाडिको उसको गीत मेरो गीत हो, उसले गाएका। त्यसरी एउटा नाता र यस्ता विमर्शहरूलाई आयुषहरूलाई खोज्दै ल्याउँदै गर्ने काम विधान सर छँदैछ। अनि त्यही क्रममा कुनै बेला त्यो आयुषलाई पनि यसरी हामी ल्याउला पक्का ल्याउला अनि उसका गीतहरू सुमधुर गीतहरू सुनौला। अनि त्यो एउटा कुरा भयो। अर्को दृष्टान्त भाइ जस्तो अघि धेरै कविहरूले पनि भन्नुभयो, हामी कल्पनामा चराहरूको कुरा गर्छौँ हाम्रा कविताहरूमा, तर यथार्थमा कुन चरो कस्तो, त्यसको स्वभाव कस्तो हुन्छ होइन, त्यसको आनी बानी कस्तो हुन्छ, त्यसको रङ अथवा रोगन स्वभाव कस्तो हुन्छ, त्यति जानकारी हामीले राखेका हुँदैनौँ। र यो ओर्निथोलोजी भन्छ के अरे, यो बर्ड वाचिङको जो कुरा छ त्यो विश्वमा चाहिँ एकदमै एउटा इन्ट्रेस्टिङ साइन्स हो। भारतमा चाहिँ एकजना सलिम अली भन्ने, सायद अहिले चाहिँ बित्नु पनि भयो होला, सबभन्दा ठुलो बर्ड वाचर हो। यो साउथ एसियाको सबभन्दा ठुलो बर्ड वाचर चाहिँ सलिम अली। अनि सलिम अलीको चाहिँ यत्रो ठुल्ठुलो किताबहरू चाहिँ प्रकाशित छ, जसमा चाहिँ चराहरूको स्वभावको बारेमा पढेर जानकारी चाहिँ लिँदाखेरि यति इन्ट्रेस्टिङ छ कि दिनेश दाजु, चराले चाहिँ गुण बनाउने अनि चरीहरू गएर त्यो गुणको चाहिँ निरीक्षण गर्ने, अनि मन पर्यो भने मात्रै त्यहाँ माया पिरती हुन्छ, त्यहाँ अन्डा कोरोल्ने कुराहरू अनि पुस्ता हुर्काउने कुरो हुन्छ, मन परेन भने त्यो रिजेक्सनमा पर्छ। त्यो यस्ता अचम्म आजभोलि पनि चरीहरूले चराका घर हेरेर मात्रै जान्छन् है, गर्छन्। त्यो मान्छेमा पनि बराबर लागु हुन्छ। बाया बर्ड भन्ने एउटा, त्यो हामीले नेपालीमा कोटेरे चरा, कोटेरो भन्छौँ, त्यो बाया बर्डको त यति इन्ट्रेस्टिङ छ प्रेम कहानी कि त्यो मान्छेले सक्दैन। त्यस्तो त्यो छट्टु चरा होइन, अनि अर्काको गुणमा उ गरेर चाहिँ अन्डा काटिदिने चराहरू यस्ता छन्। र नेपालमा पनि ओर्निथोलोजी विकसित छ कि त्यसका केही विशेषज्ञहरू हुनुहुन्छ। एकजना डाक्टर हेमसागर बरालले धेरै नै काम गर्नुभएको छ। यी इन्फर्मेसनहरू दृष्टान्त भाइलाई पनि काम लाग्छ। डाक्टर हेमसागर बरालको चरामाथि चाहिँ किताबहरू प्रकाशित छ र यो टौदहको वरिपरि आउने यी आगन्तुक चराहरूको पनि उहाँ विशेषज्ञ पनि हो। त्यो एउटा पनि भयो। र हामी सबैलाई थाहा अलिकति भएको अलिकति नभएको एउटा कुरा चाहिँ, प्रोफेसर सञ्जीव उप्रेती चाहिँ विगत करिब 5 वर्षदेखि घनीभूत रूपले चरा अध्ययनमा हुनुहुन्छ सर। अनि सर र म चाहिँ सिक्किम गएका गाडीमा चढेर अनि हरेक ठाउँमा उ त्यो चरो भन्दा सरले मलाई त्यो चराको क्लासै लगाइदिनु हो बाटोभरि। मैले त चाहिँ क्रिटिकल थियोरीको प्रोफेसर भनेर बुझेको थिएँ, चराको पनि प्रोफेसर हुनुहुँदो रहेछ सञ्जीव उप्रेती सर। र त्यो चरा अध्ययनको रिफ्लेक्सन अहिलेको यो हंस भन्ने उपन्यासमा मजाले आएको छ। त्यसको ब्याकग्राउन्ड त्यो हो। त्यसले गर्दा यो चरा अध्ययनले चाहिँ क्रिएटिभ राइटिङमा पनि र विज्ञानमा पनि त्यो त्यत्तिकै चाहिँ पृष्ठपोषण गर्छ। र दृष्टान्त भाइ तपाईँले यु मेड आवर डे, हामी कविहरू त भेला भएर कविता त पढिरहन्छौँ, यसमा फरक बान्की तपाईँको जो आयो, तपाईँ यति सानो उमेरमा यस्तो राम्रो एउटा यति सुन्दर आर्ट एउटा पेसनमा लाग्नु भएको रहेछ। कुनै बेला भेटौँ, हामी अरू सोसियल मिडियाबाट पनि सम्पर्कमा बसौँ, युवाहरूसँग घनीभूत हामी काम गर्छौँ भने कहीँ न कहीँ तपाईँको कला र प्रतिभालाई पनि हामीले न्याय गर्ने ठाउँहरू भेट्छौँ। म एउटा छोटो कविता सुनाउँछु, अत्यन्तै छोटो, आधी मिनट पनि लाग्दैन। मेरो कविताको बान्की नै यस्तै छोटो छ। मैले सबै सरहरूलाई नाम लिएर सम्बोधन गरिनँ भ्याइन पनि, मैले एकमुष्ट चाहिँ सादर भाव भन्छु। जात शीर्षकको कविता। जात अचेल खुब चर्चामा छ यो जात। समयले दोबाटोमा राखेको ऐनामा, समयले दोबाटोमा राखेको ऐनामा हामी दुईका अनुहार विविध भएर पनि समान देखिन्थे, सुन्दर देखिन्थे। समयले दोबाटोमा राखेको ऐनामा हामी दुईका अनुहार विविध भएर पनि समान देखिन्थे, सुन्दर देखिन्थे। खै कसले हान्यो गुलेली नेपथ्यबाट,
खै कसले हान्यो गुलेली नेपथ्यबाट फुट्यो ऐना हजार टुक्रा भएर जसमा हाम्रा अनुहार अनगिन्ती देखिए छत विक्षत देखिए। यो जात शीर्षकको कविता सुनाए र धेरै धन्यवाद, बिदा पनि मागे। नमस्कार। महेशजीलाई हार्दिक धन्यवाद छ। म अब अलिकति हामीसँग सुजन तिमिल सिन्हा हुनुहुन्छ। म यहाँ प्रवेशको क्रमको आधारमा पनि म हेर्दैछु, मैले विनोद नेपाललाई अलिकति पछाडि सारेँ। सुजन तिमिल सिन्हा, तपाईँ तयार हुनुहुन्छ? सुजन तिमिल सिन्हा। हजुर नमस्कार सबैजनामा। नमस्कार सुजनजी। कविता सुनाउने हो? छोटो कविता, गीत, मुक्तक के छ तपाईँसँग? तपाईँको भिडियो अन गर्नुहोस् त। हामीले भिडियो पनि रेकर्ड गरिरहेको हुन्छौँ। सुजनजी तपाईँ केही सुनाउँदै हुनुहुन्छ? ल तपाईँ तयार गर्दै गर्नुहोस्, म तपाईँबाट एकछिनपछि आउँछु। म अब अहिले यति बेला चाहिँ म वनमाली निराकार भाट्न जान चाहन्छु। वनमाली दाइ, वनमाली निराकार, तपाईँको केही सुनौ। त्यसपछि अनि सुजन तिमिल सिन्हा तपाईँ ठिक्क तयार भएर बस्नुहोस्। वनमाली निराकार। सम्पूर्णमा नमस्कार। म तीनवटा एकदमै छोटा कविताहरू प्रस्तुत गर्न चाहन्छु। यो पोखराका 3 महत्त्वपूर्ण माछापुच्छ्रे, डेभिड फल र सेती नदी। पहिलो माछापुच्छ्रे। तालहरूका ऐनामा आफ्नै आकर्षक शरीरको प्रतिबिम्ब देखेर केही मोहित, केही लज्जित, केही झुक्दै हेरौँ नहेरौँको दोसाँधमा आफ्नै प्रतिबिम्ब निहालिरहेकी निर्वस्त्र युवती हो माछापुच्छ्रे। डेभिड फल्स। परदेशिन लागेको आफ्नो प्रेमीलाई तालको आँखाभरि आँसु टलपल पारेर बिछोडको विरहले पीडित हुन लागेकी कुनै युवती हो पोखराकी डेभिड फल्स। सेती। भर्खर माया गाँसिएको नवप्रेमीलाई केही जिस्किँदै, केही लुक्दै, पुनः निहाल्दै लुकामारी खेल्ने मस्त नवयौवना हो पोखराकी सेती। राम्रो वनमाली निराकारजीको हामीले सुनौँ पोखरासँग सम्बन्धित 3टा छोटा कविता र 3टा एकदम चस्सो छुने खालका कविता। अघि मैले सुजन तिमिल सिन्हालाई भनेको थिएँ, पछि सुजन तिमिल सिन्हा। सुजनजी तपाईँ तयार हो अहिले? सुजन तिमिल सिन्हाको सुनाउ। तपाईँ भिडियो अन गर्नुहोस्। सुजन सुनाउनुहोस्। हस्, म कविता सुनाउँदैछु। म चाहिँ अहिले चाहिँ काठमाडौँ नै छु, यहीँबाट। मेरो कविता चाहिँ यस प्रकार छ। जब म कविताको नाम दिएर केही हरफहरू कोर्न लाग्छु, तब मेरा अकुञ्चित मन मस्तिष्कहरू अबुझ, अज्ञानी र शब्दविहीन भर्खर जन्मिएका बालक चाहिँ भइदिन्छन्। म कविताका उत्कृष्टताको हरफहरूमा नै सुजनजी तपाईको स्वर हरायो। रहन्छु, तर मेरा नपाएपछि आफ्नो बाटोहरू बिराउन पुग्छन्। गरेका हरफहरू तल माथि भइदिए, मेरा मस्तिष्क हृदय सबै निशब्द भइदिए। म धैर्यतामै अडिग रहिरहेँ। म पुनः मनको भित्री विनम्रतालाई स्वीकार्दै निशब्दताबाट नै केही हरफहरू कोर्न थालेँ। सायद ती हरफहरू कविता कहलिए या कहलिएनन्,
त्यहाँ कविताको भाव पोखिए या पोखिएनन्, विचाराधीन निसङ्कोच मनहरूलाई धैर्यताको डोरीले कसिरहे। धन्यवाद। धन्यवाद। म अब यसपछि चाहिँ आज एउटा फोटो कविता भन्नुभएको छ मलाई। फोटो कविता भनिसकेपछि सायद मैले त्यो हामीले स्क्रिन पनि सेयर गरेर हेर्नुपर्छ कि के छ मलाई थाहा छैन। तारकजी, यदि हामीले स्क्रिन सेयर गर्नुपर्ने हो भने म तपाईँलाई को होस्ट बनाएँ। तपाईँलाई मैले तारक धितालले हामीलाई चाहिँ आज मलाई भन्दा एउटा फोटो कविता म पेश गर्छु भनेर भन्नुभएको छ। तारकजी, तारक धिताल, तारक धिताल। म सुन्दैछु। आयो? तपाईँको स्वर त सुन्यो। तपाईँ के स्क्रिन पनि सेयर गर्न चाहनुहुन्छ? ओ, स्क्रिन सेयर गर्नुपर्छ मैले। ल स्क्रिन सेयर गर्नुहोस्। तपाईँलाई मैले को होस्ट बनाएँ। मैले सेयर गरेँ। अघि त फोटो धेरै राम्रो राम्रो फोटो देखियो। मैले पनि केही फोटोमाथि यसो केही लेख्ने प्रयत्न गरेको छु। सेयर यसपटक चाहिँ आफ्नो फोटो कविता मात्रै प्रस्तुत गरिदिनु हुन मैले आग्रह गरेँ है। हामी अलिकति वी आर रनिङ आउट अफ टाइम। सेयर भयो? फोटो सेयर यहाँ खोइ हामीले यहाँ हेर्न पाएको छैनौँ। अब आयो ल, अब आउँदैछ। अन्ध भयो। हस्, मैले खालि त्यो अझ हामी कहाँ अझ सेयर भएको छैन। मैले हेरेको स्क्रिनमा अलि सेयर भएको छैन। त्यही भएर मैले अलिकति खै त यो घुमे पो गर्यो। घुमै गर्यो। हो दिनु सर, घुमे गर्यो यहाँ। तारकजी हजुर, नमस्कार सर। नमस्कार। त्यो त खै यसले त धोका पो दियो जस्तो छ। अर्को पछि गर्ने हो कि म यहाँ के मिलेन कि के हो? हुन्छ ल, त्यसो हो भने विनायक पन्त आयो। विनायक पन्त तयार भएर बस्नुहोस् है। आयो होइन? आएन। छैन, आएन। स्क्रिनमा आएको छैन। स्क्रिनमा आएको छैन तारकजी। मैले यहाँ हेर्दाखेरिमा तारकजीको पनि ब्यान्ड विड्थ लो छ भनेर यहाँ देखाइरहेछ। नभए त्यत्तिकै वाचन गर्दा पनि हामी बुझ्छौँ कि स्क्रिन सेयरिङ मिलेन तारकजी। तारकजी, मैले अहिले यसलाई विथड्र गरेँ है। लामो समय ग्याप भएको कारणले गर्दा अर्को साथीतिर जाउँ जस्तो लाग्यो मलाई। तारकजी, विनायक पन्त तपाईँ तयार हुनुहुन्छ? हजुर सर, हजुर म तयार छु। ल, तपाईँको भिडियो पनि अन गर्नुहोस् र आफ्नो छोटो रचना सुनाउनुहोस् विनायक पन्त। मेरो अडियो भिडियो आएको छ होइन? तपाईँको अडियो चाहिँ आयो। भिडियो आएको छ कि छैन? भिडियो देखिएन, भिडियो छैन तपाईँको। तपाईँ रचना सुनाउनुहोस् न। अब भिडियो नआए पनि प्रविधिको कुरा होला। ब्यान्डविड्थ यदि लो भयो इन्टरनेटको भने प्राय आउँदैन। सुनाउनुहोस् विनायक पन्त। नमस्ते सबैजना, आज यहाँ उपस्थित हुनुभएको सबैजना अग्रजहरूलाई मेरो नमस्ते। केही प्यारा प्यारा भाइ बहिनीहरू पनि छन्, त्यसै गरी समकालीनहरू पनि नमस्ते। ढिला नगरिकन एउटा कविता सुनाउन चाहे। कविताको शीर्षक रहेको छ आमालाई चिठी र कविता यसरी सुरु हुन्छ। यो सहरको बिच छातीमा लमतन्न परेर सुतिरहेको एउटा सडकमा उभिएर यति बेला म लेखिरहेछु केही थान शब्दहरू। आमा, मान्छे बन्ने धुनमा घरबाट निस्केपछि नै हो मैले मान्छे बन्न बिर्सेको। आमा, मान्छे बन्ने धुनमा घरबाट निस्केपछि नै हो मैले मान्छे बन्न बिर्सेको।
सुन्नुहोस् न आमा, आज केही खुलासाहरू गर्नु छ। सुन्नुहोस् न आमा, आज केही खुलासाहरू गर्नु छ। त्यो गाउँबाट यो सहर पस्ने सिमानामा आजकल अग्लो पर्खाल खडा गरिएको छ ताकि यो सहरले देख्न नसकोस् त्यो दुर्गमको घाउलाई र सुन्न नसकोस् सिटामोलसम्म नपाएर छटपटाइरहेको कुनै अँध्यारो गाउँको चित्कारलाई। तर पनि आमा, मलाई लाग्छ मर्स्याङदीको मूल नजिकैको चुच्चो ढुङ्गामा बसी यति बेला कसैले हेरिरहेछ यो सहर नाङ्गिरहेको दृश्यलाई। सायद जसरी नाङ्गिरहन्छन् एउटी नारी हरेक रात हरेक साँझ एउटा अँध्यारो कोठाभित्र, सायद म पनि नाङ्गिरहेको छु यो सहर सँगसँगै र लाग्छ छेउबाट कसैले निहालिरहेको छ मलाई र गिज्याइरहेछ। तर पनि म बेवास्ता गर्दै निरन्तर नापिरहेको छु यो कालो सडकलाई। आमा, यो सहरका मान्छेहरू छातीमा पाषाण हृदय बोकी दौडिरहेछन् हरेक प्रहर, जसरी बर्खे भेलमा ढुङ्गै ढुङ्गा बोकेर दौडिरहन्थ्यो घरै नजिकको सिस्ने खोलो गडगडाउँदै सुसाउँदै अचेल त्यसरी नै सुसाइरहेछन् यो सहरमा बस्ने मान्छे। के भयो, विनायकजीको पनि अलिकति डिस्टर्ब भयो। उहाँको पनि डिस्टर्ब आयो। म अब यसलाई म अलिकति अगाडि बढाउन चाहन्छु। यो प्रविधिको कारणले होला। मैले भावना खनाललाई मैले अनुरोध गरेँ। त्यसपछि भावना खनालजी पछि यदि यहाँ हुनुहुन्छ भने अशोक दुवाडी हुनुहुन्छ। मैले अशोक दुवाडीलाई देखेको छैन। त्यसपछि पुष्कर भट्ट। भावना खनालजी, भावना खनालजी पछि डाक्टर पुष्कर राज भट्ट। भावनाजी तपाईँको पालो अब। भावना खनाल, स्वर सुनिएको छैन भावनाजी, आवाज आएन। भावनाजीको आवाज आएन। भावनाजी एकचोटि आवाज चेक गर्दै गरौँ। म पुष्कर भट्टलाई मैले अनुरोध गरेँ। हजुरको आवाज आएन। पुष्कर भट्ट, डाक्टर पुष्कर भट्ट, संक्षिप्त नमस्कार। म आज एउटा कविता वाचन गरिरहेको छु। मेरो कविताको शीर्षक छ दुःखको पहाड। दुःख र पहाड यसरी जीवनसँग जोडिए अब त कल्पनै छैन नयाँ जीवनको। हराएको सपना खोज्न मुग्दान भाँसिएको म जस्तालाई कसैले ठानेन आफ्नो। जसको लागि पसिना बगाए त्यसले पनि धपाइरहेछ मलाई। जुन भूमिले जन्म दियो त्यसले पनि अँगालिरहेको छैन। म कोरोना पीडा सँगालेर अल्पत्र सुतिरहेको छु दुई देशको सिमानामा। जसले मलाई मेरो पहाड जान्देऊ सरकार। म जीवनको महान कष्ट बोकेर जीवन मृत्युको लडाईँ लडिरहेछु। जीवनको भिक्षा मागिरहेछु। धन्यवाद। धन्यवाद। धन्यवाद डाक्टर पुष्कर भट्ट। डाक्टर पुष्कर भट्ट नेपाल श्रेष्ठ समाजको कार्य समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले चाहिँ लघुकथामा बढी अध्ययन गर्नुभएको छ। उहाँको विद्यावारिधि पनि लघुकथामै हो। भावनाजीको केही भयो कि साउन्ड? भावनाजी एकचोटि हेरौँ, नभए म भावनाजीलाई एकछिन थाती राखेर म गायत्री चापागाईमा आइपुगेँ। गायत्री कुमार चापागाई, आफूलाई अनम्युट गर्नुहोस्। हजुर नमस्कार। वाचन गरौँ सर। म एउटा लोक स्वरलोक, यो दोहोरी छ, यो लामो छ, म थोरै मात्रै पढ्छु। लामो होइन सर, एकदम छोटो। आज गीतको साइज मात्रै। 4 श्लोक पढौँ। अलि लामो हुन्छ कि सर? 4 पनि लामो हुन्छ भने त अब 2 मात्रै पढ्नुपर्छ। हजुर हस् हस्, एउटा गीतको फाँकी जति मात्रै, 8 लाइन। यो मनिष फुर्जिता छन्दमा छ।
यता भोका नाङ्गा सडकभरि छन् काम औ दाम खोज्ने, यतै चरका नारा गगनभरि छन् रोजगारी बसाल्ने। गए लर्के ताती परगमनमा दुःखको ताडना छ, भए बस्ती खाली गरिब जनमा रिक्तता तिक्तता छ। उता कालो धन्दा दिनौ सुझिने माफियाको घडेरी, उतै घेरा बन्दी भन सुन झरी ढाक्छ पाखा पखेरी। बजे प्या प्या बाजा सहरतिर ता चल्न लाग्यो सवारी, खुले ट्या ट्या गर्ने मुखनगरमा जङ्ग नाच्ने तयारी। ल सहभागिता मात्रै जनाएँ मैले। ल होइन सहभागिता मात्र कहाँ हुन्थ्यो र यत्रो वाचनै हामीले सुनियो। ल हार्दिक धन्यवाद छ, आभार छ। म यसपछि चाहिँ म नेपाल हरि राणाभाटतिर म गएँ अघि। त्यसपछि मदनराज थापा पनि आउनु भएको थियो, अहिले चाहिँ देखिरहेको छैन। तयार भएर बस्दैन मैले पुष्कर राज रेग्मीलाई भने मैले नेपाल हरि राणाभाट, त्यसपछि पुष्कर राज रेग्मी। दिनेशजी म जान मैले बिदा माग्न चाहेको। ल ल ठिक छ। ल आज उपस्थित म सबै साथीहरूसँग बिदा मागे, मेरो बाध्यता भयो, मलाई त्यहाँ पुग्नु छ 3 बजे एक ठाउँमा। मलाई नोक्सान भयो, तर रमाइलो भयो यतिन्जेलसम्म। कमसेकम 10 वटा कविता सुने, 2टा अरू बाहेक। ल ठिक छ। ल हुन्छ हुन्छ दिनेशजी। नमस्कार सर। नमस्कार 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 यहाँहरू सम्पूर्णलाई। धन्यवाद विधान सर। मैले 2वटा मुक्तकहरू भन्ने अनुमति चाहे, एउटा प्रेम र अर्को एउटा प्रेमिल र अर्को राजनीति सम्बन्धी। पहिलो भेटमा मैले हाई भने ऊ हल्का लजाएर गई, पहिलो भेटमा मैले हाई भने ऊ हल्का लजाएर गई, दोस्रो भेटमा उसैले हवार्यु भनी मन सजाएर गई। पहिलो भेटमा मैले हाई भने ऊ हल्का लजाएर गई, दोस्रो भेटमा उसैले हवार्यु भनी मन सजाएर गई, तेस्रो भेटमा मैले आई लभ यु भने कुन्नी के सम्झी उसले डामी बस्ने गरी गालामा बजाएर गई। जान त गई तर गाला तताएर गई, जान त गई तर गाला तताएर गई, जिन्दगी भर नभुल्ने गरी सताएर गई। मधुर मुस्कान सहित मिठो जवाब चाहेको थिएँ, तर ओठको जवाब हत्केलाले बताएर गई। एउटा राजनीति सम्बन्धी, अर्को एउटा समय अभाव हुनाले मैले 2टा मात्रै भन्न चाहे। चुनाव अघि गाउँमा आउँदा मलाई नलिई हिँड्दै हिँडेनन् मेरा नेता, चुनाव अघि गाउँमा आउँदा मलाई नलिई हिँड्दै हिँडेनन्, ज्वरो आउँदा सिटा मोल्नी आफ्नो दामले किन्दै किनेनन्। मेरै घरमा खान्थे बस्थे तर अहिले कुन्नी के भो, मेरै घरमा खान्थे बस्थे तर अहिले कुन्नी के भो, चुनाव पछि भेट्न जाँदा उनले मलाई चिन्दै चिनेनन्, चुनाव पछि भेट्न जाँदा उनले मलाई चिन्दै चिनेनन्। दुनियाँ बदल्छु भन्दै चुनावको नारा बदल्यो, दुनियाँ बदल्छु भन्दै चुनावको नारा बदल्यो, आफ्नै हितमा संविधानको धारा बदल्यो। दुनियाँ बदल्छु भन्दै चुनावको नारा बदल्यो, आफ्नै हितमा संविधानको धारा बदल्यो। कति मिठो लाग्थ्यो तिम्रो बोली अनि व्यवहारहरू, चुनाव जितेपछि आफ्नो पारा बदल्यो, चुनाव जितेपछि आफ्नो पारा बदल्यो। हस् धन्यवाद यहाँहरू सम्पूर्णलाई। धेरै धेरै धन्यवाद छ दिपालाई। म यसपछि अघि मैले घोषणा गरे अनुसार पुष्कर राज रेग्मीतिर आएँ। त्यसपछि तयार भएर बस्दैन मैले दुर्गा शाह बाबालाई मैले अनुरोध गरेँ। भावनाजीलाई आफ्नो माइक मिलाइराख्न पनि मैले आग्रह गरेँ। त्यसपछि म भावनाजी आइपुग्छु। पुष्कर राज। नमस्कार, म पुष्कर रेग्मी पाल्पाबाट। आयोजकलाई धन्यवाद, चराका ज्ञाताज्यूहरूलाई हार्दिक हार्दिक बधाई। मैले 17 वटा सानो बाछिटा भन्न गइरहेको छु। यो कोरोनासँग सम्बन्धितै छ मेरो बाछिटा। वुहान भाइरसको मुहान, जहर जहर कोरोनाको कहर, हाच्छ्यौं डराए गर्दा आछ्यौं, ततायो ततायो रुगाखोकीले सतायो, सन्तास रोकथामको प्रयास, राहत
जनता भए आहत, डहर डहर एकादेशको सहर, फैलियो फैलियो बन्दी जीवन ओइलियो, अज्ञान अज्ञान मानिस हार्यो विज्ञान, शरण शरण धनी गरिब मरण, कर्ममा कर्ममा विश्वास गरौँ धर्ममा, निकास निकास विनाशपछि विकास, प्रणाम प्रणाम सुश्वास कर्मी सलाम, दुर्दिन दुर्दिन हटी आउँछ सुदिन, भन्दैछ ओखती मुलो बन्दैछ, भाग्नेछ ब्रह्माण्ड फेरि जाग्नेछ, चाहना चाहना दीर्घायु शुभकामना, चाहना दीर्घायु शुभकामना। धन्यवाद। धन्यवाद धन्यवाद धन्यवाद। बाछिटाले झन्डै झन्डै झ्याल त थुन्नै पर्दो रहेछ, बाछिटाले भिजाउँदो रहेछ पुष्कर सर। ल ठिक छ, त्यसपछि म दुर्गा शाह बाबातिर आइपुगेँ। हजुर विधान सर, सर्वप्रथम धन्यवाद। यो कार्यक्रमको सबभन्दा युनिक भनेको दृष्टान्तजीले जुन चरा देखाउनु भयो, सबै कार्यक्रमहरू यस्तो जुमबाट त हुने हुन्छ, एउटा युनिक लाग्यो। सर्वप्रथम धन्यवाद। यहाँहरू सबैलाई प्रणाम गर्दै मेरो सुन्दर नगरी पोखराको तर्फबाट प्रणाम। र मेरो कविताको शीर्षक छ यो जीवन। यो जीवन अनकन्टार भिर पहरामा तुर्लुङ्ग झुन्ड्या जस्तो यो जीवन, एकान्तमा त कहिले हुलमा रुमलिएर गुफाभित्र रहेका चमेरा जस्तो यो जीवन, मिरिमिरेमा फर्कने आशा लिएर चरणमा निस्केका चराहरूको जस्तो यो जीवन, छारीको आशा बोक्दै कहीँ कतै छायामा त पाटी पौवामा विश्राम लिँदै एक अन्जुली पानीको भरमा तिर्खा मेटाउँदै क्षितिजका लागि बढेका यी पाइला, पुग्दा नपुग्दै हराउला जस्तो यो जीवन, तर्न नसकेको नदी जस्तो सहारा चाहिने यो जीवन, शिखरमा पुग्नै गाह्रो पुगेर पनि अडिन झनै साह्रो, दुधमा माखा पर्या जस्तो यो जीवन, न त बुझाउन सकिने न त बुझ्न सकिने कस्तो रहस्यमय यो जीवन, उतार चढाव बीच पख पख भन्दा भन्दै पखेरु उडी जाने यो जीवन, उतार चढाव बीच पख पख भन्दा भन्दै पखेरु उडी जाने यो जीवन। धन्यवाद यो अवसरका लागि विधान सर। धन्यवाद धन्यवाद दुर्गा शाह बाबा। हाम्रो चाहिँ दुर्गा शाह बाबा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको गण्डकी प्रदेश स्तरीय समितिको अध्यक्ष हुनुहुन्छ है कि तपाईँ? हो सर, हो। मैले आयाम कार्कीलाई मैले चार्टमा इन्फर्मेसन पठाइरहेको छु, उहाँले हेर्नुभयो जस्तो लागेन मलाई। त्यसपछि पालो आयाम कार्कीको हो। ल आयाम कार्की, ल तपाईँका छोटा रचनाको छोटा केही चिज सुनौ। आयाम कार्की। हुन्छ सर, म सुरु गर्न चाहे। बरु आयाम कार्की पछि तयार भएर बस्दिनँ। मैले जयन्ती सत्याल स्पन्दनलाई भने त्यसपछि त्यति धेरै मित्रहरू हुनुहुन्न हामीसँग। त्यसपछि चाहिँ विनोद नेपाल हुनुहुन्छ, दीपक लोहनी हुनुहुन्छ, नारायण कोइराला हुनुहुन्छ र श्याम सुन्दर श्रेष्ठ जो पछि आइपुग्नु भएको थियो उहाँ पनि हुनुहुन्छ। मैले यतिजनाको नाम चाहिँ लिन चाहे। तारक धितालजीको अघि हामी प्रदर्शन गर्न असफल भएको थियौँ, त्यो पनि हामी प्रयत्न गर्नेछौँ। सम्पूर्णमा मेरो नमस्कार। म आयाम कार्की पाल्पा तानसेनबाट र मैले जुनकिरी एउटा गद्य कविता नै हो, यो थोरै लामो होला, झर्को लाग्ला, मैले छोट्याउने छु। जुनकिरी न्याय खोज्न नाइज जुनकिरी, त उज्यालो बोकेर न्याय खोज्न नाइज जुनकिरी, यो अँध्यारो बस्तीमा यहाँ मानवता मरिरहेछ यति बेला। के मानव बीच मानवीयताको सम्बन्ध हुन्छ होइन र जुनकिरी? उसो भए एउटा बाबुले आफ्नै छोरीको अस्मिता लुट्न सक्छ कसरी? कलिलो फुललाई निमोट्न अगाडि भमरा निष्ठुरी बन्छ कसरी? जुनकिरी घाम उदाएको देख्यौ र तिमीले, बस्तीमा उज्यालो छाएको भेट्यौ र तिमीले, घाम त पूर्वमै अस्ताइरहेछ हेर, पश्चिममा त निर्मला जस्ता कैयौँ अस्ताइसके। जुनकिरी अपराधीलाई कठघरामा उभ्याएको भेट्यौ र कहिले, बलात्कारीलाई फाँसीमा झुन्ड्याएको देख्यौ र तिमीले, दोषीलाई नै कानुनबाट उन्मुक्ति किन त जुनकिरी? जो पीडित छ उसैमाथि अन्याय किन जुनकिरी? जवाब देऊ न जुनकिरी, हामी जस्तै पीडितले न्याय पाउने ठाउँ यो बस्तीमा कहाँ छ? हामी जस्तै अबोधले न्याय पाउने ठाउँ यो बस्तीमा कहाँ छ? ती आमा बाबुका आँसुको मूल्य खोइ त जुनकिरी? के तिम्रा सन्तान कहिले बलात्कृत भएका छन्? के तिम्रा सन्तान हराएको पीडा भोगेकी छौ तिमीले? जवाब देऊ न जुनकिरी। हस् त, धन्यवाद सबैमा, नमस्कार। धन्यवाद धन्यवाद।
धन्यवाद आयाम कार्की। तपाईँ पाल्पाबाट हुनुहुँदो रहेछ। पाल्पा केन्द्रित हामीले प्रोग्रामहरू पहिला गरेका थियौँ, त्यति बेला तपाईँलाई भेट्न पाएनौँ। अब फेरिका प्रोग्रामहरूमा हामी जरुर भेट्नेछौँ। भावना खनाल तयार हुनुहुन्छ? भावना खनाल उहाँ पनि पाल्पाबाटै हो। पाल्पाबाट आज पुष्कर सर पनि हुनुहुन्छ, अघि आयाम हुनुभयो। भावना खनाल, भावनाजी तयार हुन एकछिन समय लाग्छ भने म जयन्ती सत्याल स्पन्दनलाई मैले हार्दिक आग्रह गरेँ। जयन्ती सत्याल स्पन्दन। नमस्कार अग्रज मान्यजनहरूमा, भर्खरै दसैँ सकिया छ, तिहारको सन्दर्भ छ, एउटा कविता सुनाउन चाहे। कविताको शीर्षक छ आशिष। आकाशका ताराहरू बटुलेर थुप्रै विश्वास दिनेछु, विश्वासका मालाहरू गुथेर तिमीलाई स्वागत गर्नेछु, मखमलीका माला बुनेर तिमीसँग लुकामारी खेल्नेछु, एउटा अनन्त चाहना बोकेर तिमीलाई स्पर्श गर्नेछु, इन्द्रेणीका रङहरू टिपेर निधारमा लगाइदिनेछु, ओखरका दानाहरू फुटाएर दिबुल चखाउनेछु, चेलीको विश्वास अटल राख्ने आशिष दिनेछु, युगौं युगलाई चेलीको विश्वास अटल राख्ने आशिष दिनेछु, युगौं युगलाई। धन्यवाद। धन्यवाद जयन्तीजी। जयन्तीजीको अलिकति बाल साहित्यमा पनि उहाँको धेरै योगदान छ। मैले पहिला अलिकति भने, पछि धेरै भने। त्यो अलिकति र धेरैको बिचमा बसेर बुझ्दिनँ भनौँ, मैले हार्दिक अनुरोध गरेँ बाल साहित्यमा पनि। र भावनाजी, भावना खनाल, भावनाजीको अघिदेखि बाँकी छ। तारक धिताल, के छ अवस्था? तयार हुनुहुन्छ? तारक धिताल एकचोटि ट्राई गर्नुहोस् त, यदि सेयरिङ हुन सक्छ भने। तारक धितालले आज फोटो कविता भन्नुभएको छ। आज अलि फरक खालको प्रस्तुतिमा हामी कोसिस गरिरहेका थियौँ। आयो यहाँ त केही स्क्रिन आयो ल यतिमै देखाउँथ्यो ओपन गर्दा। हुन्छ यो सोमा नगर्नुहोस्, स्लाइड सोमा। एउटा कुरा मैले के भन्न चाहेँ भने सबै साथीहरूलाई, जुममा पावर पोइन्टको स्लाइड सोमा प्रब्लम छ। त्यस कारणले यदि त्यस्तो गर्नु पर्यो भने त्यसलाई पिडिएफमा सेभ गरेर पिडिएफबाट देखाउनुहोस्। मेरो अनुभवले त्यसो भन्छ। हस्, धन्यवाद। मैले खालि यो बादलसँग जोडेर मैले लेख्न खोजेको छु। डर कि भ्रम, ड्र्यागन रूपी बादल उज्यालो निल्न खोज्दैछ, प्रतीक्षा एक झोक्का हुरीको अथवा बादल न हो, क्षणभरमै रूप बदलिन्छ। यो चित्र पनि बादलको। त्यस्तै अर्को पनि एउटा बादलको अर्को एउटा छ सानो। कर्म, दैनिक कर्मपछि डुब्ने बेलामा पनि प्रकाश छरिरहेकै छ, ऊ प्रकृति हो, हामी मानिस? प्रश्न चिन्ह। धन्यवाद। सक्यो ल। धन्यवाद तपाईँको त्यो भ्यूलाई मैले यहीँबाट स्टप गरिदिएँ। ठिक छ, धन्यवाद छ। बादललाई लिएर दुईटा बिम्ब यहाँले जुन पेश गर्नुभयो मलाई अत्यन्त खुसी लाग्यो। म तारक धितालजीलाई झन्डै 38-39 सालदेखि चिन्छु र उहाँ त्यति बेलादेखि नै कविता लेखन कर्ममा र विभिन्न क्रियाकलापहरूमा उहाँ संलग्न हुनुहुन्छ। मैले अघिदेखि पाल्पाबाट आउनुभएको कवि भावना खनाललाई यहाँ जोड्ने मैले कोसिस गरेर भावनाजीको के भयो मैले बुझेको छैन। र यो यस बिचमा भावनाजीलाई पनि तयार हुन भन्दै म विनोद नेपाललाई एकछिन पछि आग्रह गर्छु। र हामीसँग प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की पनि हुनुहुन्छ। म प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई अरू कविताहरू सुनिसकेपछि तपाईँलाई केही संक्षिप्त टिप्पणीका लागि म आग्रह गर्नेछु। यसपछि म नारायण कोइरालाबाट आउन चाहे। मैले नारायण कोइराला हुनुहुन्छ? नारायण कोइराला यहाँ देखिन त। ए ल ठिक छ, ल भइहाल्यो। नारायण कोइराला हुनुहुँदो रहन्छ। अब यसपछि चाहिँ श्याम सुन्दर श्रेष्ठ, श्याम सुन्दरजीले केही सुनाउन खोज्नु भएको हो? श्याम सुन्दर श्रेष्ठ
हजुर नमस्कार। नमस्कार। म संक्षिप्तमा हुन्छ छोटो सुनाउँछु म। आज मैले अलि ढिलो म यसमा समावेश भएँ। मलाई बिहान साथी अशोक दौवाडी लगायत मैले धेरै साथीलाई खबर गरेको थिएँ। म आफै बिर्सेछु कि अनि उहाँले खै तपाईँ देखिन्न नि भनेर मेसेज पठाएपछि बल्ल सम्झेर अनि जोइन गरेको। लगभग आधा घन्टा पछि श्याम नै सर धेरै पछि भेटघाट भइरहेछ हाम्रो। ल नि सुनाऊ तपाईँ। ल अब म एउटा गीति कविता सुनाउँछु। 2 टुक्का मात्र धेरै लामो गीतै छ यो 5-6 मिनट लाग्छ धेरै लामो नलिउँ। म 1 मिनट जतिमा मैले यो जीवन गीत हो यो गाउँदा आनन्द आउँछ म आफैले रचेको हो हैन। अब यो कविता गीतको रूपमा म भन्छु ल। हस् ल सबैलाई नमस्कार छ। जम्मा 18 जना हुनुहुन्छ अहिले मैले देखेँ हैन। त्यही पनि अब 18 जना भनेको पनि कम भएन यस्तो उसमा। अहिले सुरुमा त 26 जना जति देखेको थिएँ। अब हाम्रो अशोकजी नै हराउनु भएछ फेरि अहिले। ल ठिकै छ म सुनाउँछु है त समय धेरै लिन्न। हरियो भन्नु नि त्यही डाँडा माथि हरियो भन्नु नि त्यही डाँडा माथि सन्नानी म घाँसै कहाँ काटुँ म घाँसै कहाँ काटुँ सन्नानी म घाँसै कहाँ काटुँ यो वैंश मेरो ढल्नै लाग्यो है यो वैंश मेरो ढल्नै लाग्यो है सन्नानी यो जोबन कहाँ साटुँ यो जोबन कहाँ साटुँ सन्नानी यो जोबन कहाँ साटुँ। अब यो बिचको दुईटा मैले भनिनँ। अब लास्टको एउटा भन्छु। यो ट्याङ्गी खोला त्यो धुन्दुर खोला त्यो क्याङ्दी खोला त्यो धन्दुर खोला सन्नानी उर्लेर आउँदैछ उर्लेर आउँदैछ सन्नानी उर्लेर आउँदैछ यो वैंश मैले नसाटे अहिले यो वैंश मैले नसाटे अहिले सन्नानी यो खेरै जानेछ यो खेरै जानेछ सन्नानी यो खेरै जानेछ। हस् त धन्यवाद नमस्कार। धन्यवाद श्यामसुन्दर सर। अब हामी यसपछि चाहिँ एकदम कार्यक्रमको एकदम अन्तिम तिर आइपुगेका छौँ। म अब विनोद नेपाललाई आफ्नो संक्षिप्त रचना सुनाउन मैले आग्रह गरेँ। विनोद नेपाल। विनोदजीले पहिला विनोद नेपाल बैगुनी भन्ने उपनाम समेत जोडेर लेख्नुहुन्थ्यो। विनोदजी लामो समयदेखि साहित्यमा सक्रिय हुनुहुन्छ। उहाँका नियात्रा र लघुकथाका पनि पुस्तकहरू प्रकाशित छन्। विनोद नेपाल अहिले विनोद नेपाल गुनी हुनु भएको छ, बैगुनी हटाउनु भयो। सरको म्युट छ है, अनम्युट गर्नु होला विनोद सर। विनोदजी खोइ विनोदजी तपाईँ अनम्युट गर्नुहोस् त, म्युटमा हुनुहुन्छ। अब सुरु गर्नुहोस् विनोदजी। म एउटा मुक्तक सुनाउँछु। सुनाऊ। बजार न हो कोही आगो कोही पानी बेच्छन्, बजार न हो कोही आगो कोही पानी बेच्छन्, कोही इमान कोही बेइमानी बेच्छन्। बजार न हो कोही आगो कोही पानी बेच्छन्, कोही इमान अनि कोही बेइमानी बेच्छन्। आफ्नो आवश्यकता अनि बाध्यता न हो, आफ्नो आवश्यकता अनि बाध्यता न हो। भोकको नाममा कोही मिठो जवानी बेच्छन्, भोकको नाममा कोही मिठो जवानी बेच्छन्। धन्यवाद नमस्कार। श्रृङ्गारिक पनि व्यङ्ग्यात्मक श्रृङ्गारिक। ल ठिक छ। मैले फेरि पनि भावना खनालजीलाई आग्रह गरेँ। भावनाजी तपाईँ भिडियो पनि अन गरिदिनुहोस्, बोली हेर्नुहोस् त। तपाईँले बोल्नुभएको हामीले सुनेनौँ। त्यो जुममा सुरु गर्ने बेलामा पहिला चाहिँ तपाईँको अडियो केबाट सुरु गरौँ? तपाईँले त्यो इयरफोन लगाउनु भएको थियो, इयरफोनमा र त्यसमा केही समस्या परेको जस्तो लाग्यो मलाई। म क्षमा चाहन्छु है। हामीले तपाईँले सुनेनौँ आज। के भयो? अब समस्या भयो? सानो त सुनिएको थियो, सानो सुनिएको थियो। फेरि बोली हेर्नुहोस् त। अलि त्यो स्पिकरको भोल्युम हाई गर्नु पर्यो।
बोल्नुहोस् त भावनाजी। सुनिएन, म क्षमा पाऊँ। अब केही न केही गडबड भयो। अब यसलाई अर्कोचोटि फेरि हामी मिलाउँला। आज धेरैजनाको तपाईँ उत्कृष्ट श्रोता भएर बस्नुभयो, हार्दिक आभार छ, धन्यवाद छ। मैले भावनाजीलाई मैले अडियोको कारणले गर्दा मैले जोड्न सकिनँ। त्यसपछि विनोदजीको हामीले सुनिहाल्यौँ। अब हामीसँग दीपक लोहने हुनुहुन्छ। दीपकजी तपाईँ पछि आइपुग्नु भयो र मैले के पनि नोटिस गरेँ भने तपाईँ आइपुग्दाखेरिमा दृष्टान्त बिडारीका चराका फोटाहरू चाहिँ हामीले हेरिसकेका थियौँ। खालि एउटा लोखर्केको र एउटा चाहिँ त्यो हरिणको के अरे घोरल कि जरायुकेको एउटा थियो अघि, बाँकीहरू सबै चराका सुन्दर तस्बिरहरू तपाईँले मिस गर्नुभयो। मैले त्यो मिस गरेँ, त्यसको लागि म धेरै पनि छु। ठिक छ, हामी तपाईँलाई भिडियोबाट तीहरू उपलब्ध गराउँला तपाईँलाई। हस्, धन्यवाद। मलाई इन्ट्रेस्ट हुँदै पनि मैले त्यो छुट्याएँ ढिला आएको कारणले। म अहिले चाहिँ गजल वाचन गर्दैछु। यो चाहिँ अभिव्यक्ति पत्रिकाको गजल विशेष अङ्कमा यो छापिएको गजल हो, जसको एउटा परिकल्पनाकारमा विधान आचार्य र पवन आलोकहरू नै हुनुहुन्छ। उहाँहरूलाई नै यो समर्पित गर्दै म यो सुनाउन चाहन्छु। मन बुझाउने मान्छेलाई कहिले हेरौँ जस्तो लाग्छ। मन बुझाउने मान्छेलाई कहिले हेरौँ जस्तो लाग्छ। दिक्क हुँदा उसकै तस्बिर कहिले हेरौँ जस्तो लाग्छ। मन बुझाउने मान्छेलाई कहिले हेरौँ जस्तो लाग्छ। ओके। सपना छ माथि माथि, सपना छ माथि माथि, पहरामा धेरै माथि। सपना छ माथि माथि, पहरामा धेरै माथि। लहरा जै बनी आफै कहिले बेरौँ जस्तो लाग्छ। मन बुझाउने मान्छेलाई कहिले हेरौँ जस्तो लाग्छ। दिक्क हुँदा उसकै तस्बिर कहिले केरौँ जस्तो लाग्छ। जन्माएको मैले नै हुँ यो सत्तालाई तिम्रो लागि। जन्माएको मैले नै हुँ यो सत्तालाई तिम्रो लागि। मेरै खिलाफ उभिदिँदा कहिले फेरौँ जस्तो लाग्छ। मन बुझाउने मान्छेलाई कहिले हेरौँ जस्तो लाग्छ। दिक्क हुँदा उसकै तस्बिर कहिले केरौँ जस्तो लाग्छ। तिम्रो मनमा भोटे ताल्छ मेरो मन, तिम्रो मनमा भोटे ताल्छ मेरो सधैँ खुल्लम खुल्ला। आफ्नो सीमा काँडे तारले कहिले बेरौँ जस्तो लाग्छ। दिक्क हुँदा उसकै तस्बिर कहिले केरौँ जस्तो लाग्छ। मन बुझाउने मान्छेलाई कहिले हेरौँ जस्तो लाग्छ। तिम्रो मनमा प्रेम भन्दा साह्रै सानो, प्रेम भन्दा साह्रै सानो विश्वको यो महामारी। प्रेम भन्दा साह्रै सानो विश्वको यो महामारी। आफैले नै आफैलाई कहिले सेरौँ जस्तो लाग्छ। मन बुझाउने मान्छेलाई कहिले हेरौँ जस्तो लाग्छ। दिक्क हुँदा उसकै तस्बिर कहिले केरौँ जस्तो लाग्छ। हस्, धन्यवाद। धन्यवाद दिपकजी। लगभग अब हामीले आज वाचन गर्ने भनिएका कोही साथीहरू छुट्नु भएको छ भने म छु है भनेर भनिदिनु भयो भने हुन्छ। मैले टिपेकामा चाहिँ वाचन गर्न बाँकी मैले अब कसैको पनि देखिनँ। मैले वाचन गर्न बाँकी देखेँ भने एकजनाको देखेँ, त्यो मान्छे हो विधान आचार्य। मलाई अलिकति त्यो बिडारीको शुभ नाम एकचोटि बताइदिनुहोस् न। दृष्टान्त बिडारी। हस्, उनको नाम दृष्टान्त। म तपाईँलाई उनका केही तस्बिरहरू उपलब्ध गराउँला। म सानो एउटा गीतको एउटा टुक्रा मैले यहाँहरूलाई सुनाउन चाहेँ। बिहानको झिसमिसेमा उठी हेरेँ साथी, बिहानको झिसमिसेमा उठी हेरेँ साथी। हिमालयमा रातो रङ्ग लाग्यो माथि माथि, हिमालयमा रातो रङ्ग लाग्यो माथि माथि। दिन खुल्दै जाँदा सुन चाँदी जस्तो भयो, दिन खुल्दै जाँदा सुन चाँदी जस्तो भयो। हिउँ पग्ली मर्स्याङ्गी मादी जस्तो भयो, हिउँ पग्ली मर्स्याङ्गी मादी जस्तो भयो। स्कुलमा पढ्न जाँदा, यो केटकेटलाई लेखेको कविता हो, यो गीत हो। स्कुलमा पढ्न जाँदा हिमालयकै कुरा, नदीनाला तालाहरू मैदानकै कुरा। पृथ्वीमा रङ्गीचङ्गी सिर्जनाका अघि त्यो दृष्टान्तको चित्र देखेपछि मलाई त्यस्तो लाग्यो कि फोटो देखेपछि
पृथ्वीमा रङ्गीचङ्गी सिर्जनाका अघि हाम्रो ज्ञान कति थोरै जति जाने पनि, हाम्रो ज्ञान कति थोरै जति जाने पनि, हाम्रो ज्ञान कति थोरै जति जाने पनि। मैले पनि नमस्कार गरेँ, मेरो सकियो। म अब यसपछि चाहिँ नेपाल स्रष्टा समाजका उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की हामीसँग हुनुहुन्छ। म गोविन्द मानसिंह कार्कीलाई यसो उसो केही भन्दिनँ, 2-3 मिनटमा आफूलाई लागेका कुरा। गोविन्द सर। धन्यवाद सर, धन्यवाद। नेपाल स्रष्टा समाजले नियमित रूपमा यस्ता साहित्यिक कार्यक्रमहरूको आयोजना गर्दै रहेको छ। हाम्रो विधान सरले यसको आयोजना गर्ने र साथीभाइहरूलाई चाहिँ समेट्ने प्रयास गरिराख्नु भएको छ। त्यसै सन्दर्भमा आज हामीले एउटा कार्यक्रमको आयोजना गरेका छौँ र अरूभन्दा अलिकति केही भिन्न टेस्ट स्वाद लिएर यो आएको छ। वास्तवमा हामी बहुत मोनोटोनसको अवस्थामा छौँ, घरभित्र लुकेर बस्नुपर्ने अवस्था छ। बाहिर खुलेर साहित्यकारका प्रत्यक्ष रूपले भौतिक रूपले सँगै बसेर उपस्थित भएर कविता सुन्ने त्यो अवस्था रहेन र हामीलाई दिएको प्रविधिको सुविधा उपयोग गर्दै देशभरिका साहित्यकारहरू बिचमा आफ्ना विचारहरू भावनाहरू साट्ने समेट्ने प्रयास स्वरूप नेपाल स्रष्टा समाजले पनि यो कार्यक्रमको आयोजना गर्दै रहेको छ र त्यस सन्दर्भको श्रृङ्खलामध्ये एउटा हो। र अब आज के छ त भन्दाखेरि सानाभन्दा साना 15 वर्षको भाइ विमर्श दाहालदेखि लिएर वरिष्ठ साहित्यकारहरू, अब दिनेश अधिकारी, विधान आचार्य, मेरो अध्यक्ष सहित पवन आलोक लगायत धेरै वरिष्ठ प्रतिष्ठित साहित्यकारहरूको कृति रचनाहरू चाहिँ हामीले सुन्ने अवसर पायौँ। कोही अब यसमा चाहिँ विधागत रूपले पनि धेरै कविताभित्रकै विभिन्न विधा पाटाहरूका जस्तो मुक्त भयो, कविता भयो, कविताभित्र पनि तपाईँलाई चाहिँ गीतहरू भए र कविताभित्र पनि शास्त्रीय छन्दात्मक छन्द लयबद्ध कविताहरू, गद्य पद्य कविताहरू, दुईटै कविताहरू हामीले सुन्ने मौका पायौँ। र त्यसभन्दा बाहेक ती कविताहरू, ती गीतहरूमा नेपाली माटोको बारेमा, हामीले भोगेको सामाजिक परिवेश, आज भोगेका हामीले पीडाका कुराहरू, कोरोनाकै बारेमा पनि हामीले चोटिलो प्रहारहरू, साहित्यिक प्रस्तुतिहरू हामीले सुन्यौँ र हामीले भोग्दै गरेका जीवनहरूको बारेमा, राजनीतिक परिवेशको बारेमा, सामाजिक आर्थिक परिवेश, सबै परिवेशको बारेमा, प्रकृतिको बारेमा, सुन्दरताको बारेमा, प्रेमको बारेमा, यी विविध विषयलाई समेटिएका विभिन्न प्रस्तुतिहरू हामीले सुन्ने मौका पायौँ र दिक्क लाग्दो अवस्थामा पनि सँगै बसेर हाँस्ने, केही समय भए पनि खुसी हुने एउटा अवसर, महत्त्वपूर्ण अवसर स्रष्टा समाजले हामीले चाहिँ दिने प्रयास हामीले गरेका छौँ र त्यसमा समस्त साथीहरूको सहभागिता उत्साहजनक भएको छ। र दुईजना भाइहरू, दृष्टान्त भाइले हामीलाई चराहरू देखाउनु, मेरो कलेजकै विद्यार्थी भाइ हुनुहुँदो रहेछ, भाइसँग अब सम्पर्क गर्नुपर्छ। म त्रिचन्द्र कलेजको प्रोफेसर हो, त्यसैले त्यहाँ इतिहास तथा पर्यटन विभागमा विभाग प्रमुख हुनाले त्यहाँ भाइ मसँग सम्पर्क हुन्छ। बहुत राम्रो कुरा हामीले सुन्न पायौँ। 2-4 चराको नाम भाइले देखाएको चराको नाम मलाई थाहा थियो, तर ती सबै चराको नाम पनि थाहा छैन र तिनीहरूको बारेमा जानकारी राख्ने सानैदेखि नै यो प्रयास भाइले गरेका छन्। त्यो बहुत राम्रो विषय छ र भोलिका दिनमा यो विषयमा अगाडि बढ्दै जाँदा धेरै राम्रो एउटा सम्भावना म देखिरहेको छु। र अर्को भाइ विमर्श भाइको पनि कविता सुन्न पाइयो, सानो उमेरमै कविता रचनाको कुराहरू आइरहेका छन् र यस्ता प्रतिभाहरूलाई सानाभन्दा साना सुरुवात गर्ने नवोदित कला साहित्यकारदेखि लिएर कविहरूदेखि लिएर दिनेश अधिकारीसम्मका साहित्यकारलाई एकै ठाउँमा राखेर आजको कार्यक्रमले आफ्नो प्रस्तुतिहरू दिएको छ नेपाल स्रष्टा समाजको पहलमा र सम्पूर्ण साथीभाइहरूलाई यसमा कार्यक्रममा सहभागी भइदिनु भएको छ। यसको लागि सबैलाई धन्यवाद दिन्छु र यसमा बिदा लिन्छु। धन्यवाद। धन्यवाद गोविन्द सर। गोविन्द सरले भनिसकेपछि मैले अब नेपाल स्रष्टा समाजको बारेमा मैले अरू कुराहरू केही पनि भन्न आवश्यक भएन र आज खास गरी आज उपस्थित हुनुभएका वनमाली निराकार दाई, जो हामीभन्दा पनि थक्कै थोरै एक स्टेप अगाडिको वरिष्ठ दाई हुनुहुन्छ, म हार्दिक सम्मान पनि गर्न चाहन्छु उहाँलाई। पवन आलोक सर, प्रहलाद पोखरेलजीसँग त हामी धेरै कवि गोष्ठीहरूमा सँगसँगै हिँड्यौँ है। त्यति बेला प्रहलाद पोखरेल जी म सम्झिरहेको छु त्यति बेलाका धेरै साथीहरूलाई म हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। अहिले आज हामीसँग विनोद नेपाल यहीँ हुनुहुन्छ। म गोविन्द सरलाई फेरि मैले धन्यवाद प्रकट गरेँ। डाक्टर पुष्कर भट्ट जो नेपाल स्रष्टा समाजकै एकजना सदस्य, कार्य समितिको सदस्य हुनुहुन्छ। त्यसै गरी गायत्री कुमार चापागाई, दुर्गा शाह बाबा एकछिन हतार भएर गएँ भन्नुभयो, फेरि आउनुभयो। ल ठिक छ, ल धन्यवाद। दिपकजी, सायद मलाई लाग्छ आजको यो प्रस्तुतिपछि दिपक लोहनी र विनोद नेपाल
तर्फबाट चाहिँ हामीले केही न केही पक्कै पनि हेर्न पाउँछौँ होला। यो भिडियो हामीले सबै रेकर्ड गरिरहेछौँ। आयाम कार्की, पुष्कर रेग्मी, श्याम सुन्दर श्रेष्ठ, जयन्ती सत्याल, नेपाल हरि राणाबाट, शान्तिप्रिय वन्दना, तारक धिताल र अरू अहिले यहाँ नहुनुभएका र अरू सबै कविहरूलाई र फोटोग्राफर दृष्टान्त बिडारी भाइ, विमर्श दाहाल भाइहरूलाई पनि म विशेष रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको यो कार्यक्रम हामी यतिकै अन्त गर्छौँ भन्ने कुरा मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। सबैलाई धेरै धेरै नमस्कार।